द होराइजन मल्टिमिडिया को प्रस्तुति ग्लोबल IME बैंक प्रेजेंट्स ऐना in association with Chaudhary Foundation, powered by ING Group. Title sponsor Global IME Bank, सबैका लागि बैंक. In association with Chaudhary Foundation, powered by ING Group, transforming lives through education. Co-sponsored by Machapusri Bank Limited, Sabal, Utkrishta, Evam Vistarit. Supported by 2 PM noodles, life's awesome. Fueled by PLO Lubricants, an ISO certified company. Education Partner Expert Education and Visa Services. Rely on expert. Remittance Partner City Express Money Transfer, जहाँ नेपाली त्यहाँ City Express. यो देश ठुलो ऐना हो, नियम लिएर यसलाई. नमस्कार, म विश्व प्रकाश शर्मा कार्यक्रम ऐनामा यहाँहरूलाई स्वागत गर्दछु। गत साताको कार्यक्रममा जाँदा जाँदै मैले एउटा प्रश्न राखेको थिएँ। जातीय विभेदको अन्त्य एक दिन त अवश्य हुन्छ नै, तर एक युगमा त्यो एक दिन कहिले आउँछ? सायद तब आउँछ जब हामी संस्कृति र विकृति बीचको फरक छर्लङ्गसँग छुट्याउन सक्ने हुनेछौँ। संस्कृति र त्यसका नाममा हुँदै आएको विकृतिलाई नमान्ने घोषणा जब गर्नेछौँ। संस्कृति त्यो हो जसले आत्मीयता, हार्दिकता र मानवतालाई सम्वर्धन गर्दछ। मान्छे र मान्छेको बीचमा जुन जातीय विभेदको पर्खाल उभ्याइछ नि, त्यो संस्कृति होइन, त्यो विकृति हो। विद्यालयमा आफ्नै बुबा आमाको अन्तिम संस्कारमा धारा छोएको न्युमा जातकै कारणले भएका विभेदको घटना यस अघिको एपिसोडमा हेरेका थियौँ। जातीय विभेदको घटनाहरू केवल गाली गलौज र कुटपिटमा मात्रै सीमित छैन। हत्यामा, बलात्कारमा, अमानवीय क्रूर अपराधहरू पनि जातीय विभेदको कारण भएका छन्। आउनुहोस् कार्यक्रम ऐनाको यो एपिसोडमा यसै विषयमा प्रवेश गरौँ। यो एपिसोडको पहिलो कथा हेरौँ। कालीकोटको नरहरिनाथ गाउँपालिकाको लालुमा स्थित यो धारामा अझै पनि पानी बगिरहेकै छ। तर यही धाराको पानी छोएको न्युमा वडा सदस्य मना सार्कीको ज्यान गयो। मनाको कान्छा छोरा विशाल सार्कीका अनुसार जातकै कारण 2075 साल जेठ 19 गते आफ्नी आमाको हत्या भयो। जब चुनाव जितेर आउँदाखेरि एक दिन आज तैँले रातो टिका लगाएर आएछ, एक दिन तँलाई कालो टिका लगाउने बनाउँछु अनि भनेर त्यतिखेर पनि गाली दिइरहेको थिएँ अरे। अनि त्यतिखेर पनि त्यस्तरी गाली दिइरहेको थिएँ अरे। अनि जब तैँले एक दिन धारामा त्यो पानी भर्न लागेको रहेछ, अनि त्यता हात खुट्टा धुन जाँदाखेरि अनि त्यतिखेर पनि तेरो अब जो डुमकुमारी यता धारामा किन आउँछ हात खुट्टा धुन, तेरो धारो छ त माथि जान भनेर त्यतिखेर पनि भनिरहेको थिएँ अरे। लालुमा अझै पनि सडक पुगेको छैन। यो ठाउँ पुग्न कालीकोट सदरमुकाम जाने सडक खण्डको जिते भन्ने ठाउँबाट कर्णाली नदी तरेर दक्षिण पश्चिम लाग्नुपर्छ, जुन बाटो उति सजिलो छैन। विकट अशिक्षा, गरिबी र जातीय विभेद यहाँको यथार्थ हो।
आफन्तका आँखामा मना सार्की जातीय विभेदको शिकार भएको दृश्य अझै ताजै छ। रोइ पराएको आवाज सुन्यौँ, के भयो कस्तो भयो भन्दाखेरि अब हामी तिनै निक्ल्यौँ कि अब अगाडि ती बाबु र नानी जानुभयो। त्यहाँदेखि पछि म गएँ, तिनै अब एकजनाले दुईजनाले हात समात्ने, एकजनाले कुट्ने त्यस्तो त्यस्तो गराएर रहेछ। ती बाबुले छुटाउनु भयो र उल्टै अब मलाई हान्न आउँछ रन्डी डुङ्गिने छोरा भने के गाली बेजित्ती गरेर उल्टो तिनले पुइया लट्ठीले अब हानेन हाम्रो त्यो त्यस्तो हुँदाखेरि म त त्यस्तो उमा कहिले नपरेको, म त आफै डराएँ, केही बोल्नै सकेन, केही भन्नै सकेन मैले। मना सार्की विभिन्न सामाजिक काममा संलग्न हुन्थिन्। 2074 सालमा राजनीतिमा होमिएकी मनाले समाजका सबैलाई आफ्नो ठानिन्, जनप्रतिनिधिमा जितिन् र दलित समुदायको अन्य महिलाका लागि पनि प्रेरणा बनिन्। तर दुर्भाग्य त्यही समाजको कथित ठूलो जातका मानिसले मनालाई धारा 6 कै न्युमा निर्घात कुटपिट गरी हत्या गरिदिए। घर परिवार लगायत यो समाजलाई पनि सबैले माया गर्नुहुन्थ्यो, यो समाजका मान्छेहरूलाई पनि। तर त्यही समाजको मान्छेहरू ऊ रहेछन् भन्ने थाहा भएन। मना सार्की जनताको प्रतिनिधि पनि हुनुहुन्थ्यो। अरूको समस्यालाई आवाज दिने मान्छे जातको कुरा आएपछि आफ्नै आवाज गुमाउन पुग्नुभयो। म स्टुडियोमा उपस्थित केही मित्रहरूसँग संवाद गर्न चाहन्छु। हाम्रो समाजमा जातको कारणले हत्या जस्तो अपराधसम्म किन भइरहेको छ? मेरो नाम अर्जुन विश्वकर्मा हो। अब यसको चाहिँ अब तीनवटा कारण चाहिँ भन्न सकिन्छ यसमा, होइन? एउटा त अब कानुन गर्ने तहमा गम्भीर चिन्तन गर्नुपर्छ। अनि अब दोस्रो कुरा चाहिँ भनेको राजनीतिक दलहरूले भूमिका चाहिँ खेल्नुपर्छ, होइन? राजनीतिक दलहरूको भूमिका देखेको छैन, होइन? र तेस्रो कुरा भनेको चाहिँ गैर दलितहरूको भूमिका के त भन्ने यो तीनवटा मुद्दामा चाहिँ अलिकति गम्भीर तरिकाले चाहिँ गम्भीर भएर चाहिँ बहस गर्नुपर्ने जरुरी देख्दछु म। नमस्कार, म जगत विक, घर चाहिँ मेरो अछाम। मलाई के लाग्छ भने यो समाजको संरचनाले गर्दा यस्ता घटनाहरू घटिराखेको छ जस्तो लाग्छ। किनभने यो स्ट्रक्चर नै त्यो किसिमको छ। एउटा एजेन्सी चाहिँ मात्रै भएर चाहिँ हुँदो रहेनछ भन्ने चाहिँ भयो। किनभने कुनै व्यक्ति त अहिलेको समाजमा चाहिँ शिक्षित त छ नि, होइन? त्यो शिक्षित हुँदै पनि यस्ता घटनाहरू जस्तो रुकुममा भएको त्यो घटना हामी सबैलाई जानकारी नै छ। त्यो कारण के हो त भन्दा त्यहाँको समाजको संरचना नै हो प्रमुख कुरा भन्ने मलाई लाग्छ। हस्, धन्यवाद। मेरो नाम विकास धामी, म चाहिँ यो रिजन चाहिँ के हो एक्ज्याक्टली भन्नु पर्दाखेरि अभियसली जुन नियम कानुनहरूलाई इम्प्लिमेन्टेसनको लेभलमा लगेर गइन्छ द्याट इज नट प्रोपरली डन, राम्रोसँग त्यो पनि गर्न सकिएको छैन। र समाजमै नै यो कुराहरू एकदमै पहिलेदेखि नै गढिएर बसिरहेको सोचहरू हो। दिज आर द सुपरस्टिरियस सोचहरू त्यति पहिलादेखि चलिआएको र अहिलेको पनि मान्छेहरूमा त्यस्तो धेरै चेन्ज आउन नसकेको कारणले चाहिँ मान्छेहरू यस्तोसम्मको अपराध गर्नको लागि पनि हिचकिचाउँदैनन् र द्याट इज वाइ आई थिङ्क यो कुराहरू अझै पनि भइरहेको छ। नमस्ते, मेरो नाम माधव चन्द्याल, घर चाहिँ बागलुङ जिल्ला। जातीय छुवाछुट र जातीय छुवाछुटकै कारणले गर्दा हत्या किन हुन्छ भन्ने कुरा चाहिँ यो सामाजिक संरचना चाहिँ जात व्यवस्थामा आधारित छ। जात व्यवस्था भनेको उपल उच्चनीचमय व्यवस्था हो, जसमा चाहिँ जहाँ चाहिँ एउटा चाहिँ शुद्ध हुन्छ, अर्को चाहिँ अपवित्र हुन्छ। अनि किन हत्या हुन्छ भन्दा अपवित्र मान्छे चाहिँ पवित्र हुने प्रयास जब गर्छ, प्रतिरोध जब गर्छ, म पवित्र छु भनेर प्रतिरोध जब गर्छ, त्यो प्रतिरोध चाहिँ उच्चतम स्तरमा पुग्यो भने चाहिँ माथिल्लो जातकालाई पोल्छ। अनि माथिल्लो जातकालाई पोल्ने हुनाले उनीहरूले चाहिँ तलै दबाउनको लागि, यो संरचनाकै कारणले तलै दबाउनको लागि चाहिँ उनीहरूले हत्यासम्मको अवस्थामा पुग्छन्। म प्रेम विश्वकर्मा, घर चाहिँ दैलेख। यो जातीय विभेदका घटना यो हत्या हिंसासम्म पुग्नुको मुख्य कारण चाहिँ पहिलो कुरा त कानुनी राज्यको अनुभूति राज्यले दलित समुदायलाई दिनै सकेको छ जस्तो मलाई लाग्दैन।
दोस्रो कुरा चाहिँ नेपालका दलित समुदायलाई उपल्लो जाति समूहका मान्छेहरूले मान्छे नै होइन भन्ने जुन तरिकाको त्यो सोचाइ छ, त्यो सोचाइले गर्दा उनीहरूको त्यो दम्बको कारणले गर्दा चाहिँ यस्तो घटना भएको हो भन्ने मेरो चाहिँ धारणा हो। धन्यवाद। मेरो नाम बाबुराम बिके, मेरो घर चाहिँ अर्घाखाँची। हाम्रो सोसाइटीमा विशेष गरेर लेयर्सहरू छ कास्ट वाइज होइन, त्यो कास्ट वाइज लेयर्सहरूले गर्दाखेरि एउटा चाहिँ त्यो माथिल्लो जात हो भन्ने छ जुन चाहिँ गैरदलित तबका छ उसले चाहिँ दलितसँग विवाह गर्दाखेरि हाम्रो चाहिँ मान सम्मान उनीहरूको चाहिँ त्यो जुन खालको एउटा चाहिँ हेजिमोनी छ त्यसलाई चाहिँ आक्रमण हुन्छ र यसै गरी यो घटनाहरू घट्दै गयो अथवा चाहिँ यो अन्तर्जातीय विवाहहरू हुँदै गयो भने त हाम्रो चाहिँ त्यो लेयर्स पनि मेटिन्छ र फेरि अन्तर्गुलन हुँदै जाँदाखेरि त हाम्रो चाहिँ जुन खालको त्यो हेजिमोनी छ अथवा उनीहरूको जुन शक्ति छ जातको आधारमा त्यो पनि कम हुँदै जान्छ भनेर त्यो हत्या हिंसासम्म पुग्छन् होला भन्ने लाग्छ। नमस्ते, मेरो नाम सुजिता परियार, मेरो घर 5 खाल लामी डाँडा। जुन यो हाम्रो समाजमा अहिले घटिरहेको घटनाहरू जुन जातको विषयमा छ नि, यो चाहिँ मेन चाहिँ मान्छेको मानसिकलेबाट हो। तसर्थ जुन हामीले स्कुलमा यो साइन्स म्याथ किताबहरू पढ्छौँ नि त्यो लगत्तै त्यो सँगसँगै नै हामीले अब चाहिँ जात व्यवस्थाको बारेमा पनि पढ्नुपर्ने जरुरत छ, किनकि हर बच्चाहरूले साइन्स म्याथ सँगसँगै जात व्यवस्थाको बारेमा पढ्यो भने उनीहरूले सानैदेखिबाट जात के हो भन्ने कुरा चाहिँ बुझ्न प्रष्ट हुन्छन्। मेरो नाम चाहिँ सुलोचना पञ्चकोटी। मलाई चाहिँ के लाग्छ भने यो जातको आधारमा हत्या हुने चाहिँ मेन चाहिँ इज्जत, जुन हामी इज्जत बचाउन खोज्छौँ नि, यो जात व्यवस्थाले चाहिँ सर्टेन जातलाई चाहिँ ठुलो जात बनाएको छ। उनीहरूको चाहिँ यो जात ठुलो हुनुमा नै उनीहरूको इज्जत बढेको छ। त्यो इज्जतलाई त कायम राख्नु पर्यो। यदि मेरो छोरी यदि म गैर दलित हो भने, यदि मेरो छोरी कोही दलितसँग गयो भने त मेरो इज्जत जान्छ। सो समाजमा म कसरी मुख देखाउने? त्यही कारणले पनि यो इज्जत जुन अनर किलिङको कुरा हुन्छ नि, यो अनर आफ्नो अनर बचाउनका लागि पनि उनीहरूले हत्या गर्छन्। उनीहरू बरु हत्या गरेर जेल जान चाहन्छन् तर आफ्नो इज्जत गुमेको हेर्न चाहन्नन्। मित्रहरू, घामले आफ्नो उज्यालो कसैलाई धेरै कसैलाई थोरै दिँदैन, बराबर दिन्छ। पानीले सबैलाई उस्तै गरी रुझाउँछ, आगोले पनि सबैलाई उस्तै गरी पोल्छ, हावाले पनि विभेद गर्दैन। प्रकृतिका लागि सबै बराबर अघि, तर हामी मान्छेले मान्छेको बीचमा जातको पर्खाल खडा गरेका छन्। सप्तरी कञ्चनदाहका त्रिभुवन रामले न्याय खोजेका थिए, त्यही कारण उनले जीवन नै गुमाउनु पर्यो। 2074 साल फागुन 27 गते उनको छोरीको सामूहिक बलात्कार भएको थियो। त्यसपछि अपराधीलाई कारबाही होस् भनेर त्रिभुवन रामले प्रहरीमा किटानी जाहेरी दिए, तर बलात्कारीको परिवारले उनीसँग रिसिबी साधे। अर्कोतिर मैयानी दाबी गरेको जग्गा धनीसँग पनि उनको सम्बन्ध राम्रो थिएन। साउ जग्गा फिर्ता चाहन्थे, तर कानुनले नमिल्ने भएपछि त्रिभुवनले फिर्ता दिइरहेका थिएनन्। छोरीलाई बलात्कार गर्नेका आफन्त र मैयानी दिन नचाहने साउको परिवार मिलेर त्रिभुवन रामको हत्या गरे। त्रिभुवनको त हत्या भयो नै, पीडा र विषम परिस्थितिमा समाज पनि त्रिभुवन रामको परिवारको साथमा रहेन। ई घटना तो भए गेलो एठना से ओइसना हमरो को वार्ड के ऐसना जतेक चौधरी और को पकड़ के ला गेल छै, जतेक वार्ड अध्यक्ष छै, जतेक ऐसना हमरो को नेता छै, सब अपन अपन तरफ ले गेल छै। चौधरी तरफ, सौजी तरफ, हमरो कखन कोई नै छ। अहिले छोरीको विवाह भइसकेको छ। सामूहिक बलात्कार विरुद्धको उजुरी र जग्गाको मोही सम्बन्धी विवादमा त्रिभुवनको पक्षमा फैसला आएको छ। हत्यारा र बलात्कारीहरू जेलमा छन्, तर अदालतले न्याय दिए पनि अपराधीले अपराध स्वीकार गरेका छैनन्। अझै पनि त्रिभुवन रामको परिवारले डर धम्की सहिरहनु परेको छ। बहुते समस्या भए गेल छ, 2-4 घर छ न पूरा हेप रहल छ। उ सब कत्ता भाई के कत्ता चल जेबे वो सब के डर से। हमर बच्चो कहै छै आब कहै छै सब ये तो मम्मी हमरा दे या कत्ता देबे बच्चा।
त्यसको सङ्गमताती गऱ्यो भने मलाई पनि धम्की आउँछ, त्यसको मारेर फालिदियो तिम्रो पनि मारेर फालिदिन्छ, त्यस्तो किसिमको मलाई पनि धम्की आउँछ, तिमी त्यसको साथ दियो भने तिम्रो मारेर फालिदिन्छ, जस्तो त्रिभुवनरामको मारेर फालेको त्यस्तो तिम्रो पनि मारेर फालिदिन्छ, यस्तो धम्की पनि आउँछ, मलाई पनि आउँछ। मेरो जात हो, जात नहेर्ने कसको हेर्ने म? हेर्नु त पर्छ, सही कुरामा त लाग्नु पर्छ। कञ्चन दाहामा त्रिभुवन रामको परिवार मात्रै होइन, जातीय विभेदको दलनमा पिल्सिरहेका उनका छिमेकी पनि निर्धक्क र सम्मानपूर्वक बाँच्न पाएका छैनन्। भनिन्छ जे रोपिन्छ त्यही फल्छ। आज हामीले रोपिरहेको जातीय विभेदले भोलि हामीलाई घृणा, अपमान र तिरस्कार बाहेक अर्को फल दिँदैन। हामीले के चाहेको यही हो। हामीले हाम्रो सन्ततिका लागि यही विभेदको समाज छोडेर जाने हो। अहिले एउटा छोटो विश्राम, हामी आउनेछौँ केही बेरपछि। यो देश ठुलो ऐना हो, नियाली हेर। विश्रामपछि कार्यक्रममा स्वागत छ। पछिल्लो समय हरेक दिन बलात्कारका समाचार आएकै हुन्छ, तर पनि बलात्कारको तथ्याङ्कमा ध्यान दिएर हेर्नुभयो भने दलित महिला र बालिकाहरूको सङ्ख्या धेरै देखिन्छ। पढ्दै काम पनि गर्दै आमा बुबालाई पाल्ने धोको बोकेकी माया बिकको सपनालाई, त्यो सपनाले उडान लिन नपाउँदै उनी बलात्कार र हत्याको शिकार भइन्। 2075 साल असार 12 गते काममा निस्किएकी कैलाली गौरीगङ्गा नगरपालिका 11 कटानकी माया बिक घर फर्किएनन्। नगरपालिकाको तथ्याङ्क सङ्कलन गर्न असार 5 गतेदेखि करारमा जागिर थालेकी माया काम थालेको 6 दिनपछि नै हराइन्। परिवारले मात्र होइन, नगरपालिका समेत लागेर उनको खोजी गर्यो। असार 15 गते साँझ स्थानीय चपथली सामुदायिक वनमा अर्धनग्न अवस्थामा माया बिक मृत भेटिइन्। सहकर्मीसँगै काममा निस्किएकी मायाको सामूहिक बलात्कारपछि हत्या भयो। अनेक दुःख गरेर पढाएकी एक्ली छोरीको बलात्कारपछि हत्या हुँदा बुवा हर्कबहादुर बिकका लागि संसार शून्य भएको छ। छोरीको यादले यो मन त पोलिराखेको छ। अब के गर्ने, मन पोलेरै पनि अब के गर्ने सर। अब हामी दलित भएकै कारणले यसो हाम्रा छोरीबेटी, मेरी छोरी त मार्यो र अरूका यस्तै माया बिक अरू नमरोस्। मायाको बलात्कार गरी हत्या अभियोगमा कैलाली जिल्ला अदालतले 4 जनालाई जन्म कैद र 1 जनालाई 5 वर्षको कैद सजाय हुने फैसला गरेको छ। अदालतले अपराधीलाई सजाय सुनाए पनि मायाको परिवारमा छाएको रिक्तता कहिल्यै भरिने छैन। एउटी छोरी मायालाई पढाउनकै लागि बुवा भारतमा मजदुरी गर्न गए अनि आमा पुगिन् कतार। आमा अहिले पनि विदेशमै छन्। आफूहरू दलित भएकै कारण छोरीको बलात्कार र हत्या भएको मायाका बुवा हर्कबहादुरको ठम्याइ छ। उनको बुझाइमा दलितलाई जे गरे पनि हुन्छ भन्ने समाजको मानसिकताले गर्दा आफ्नी छोरी मात्र होइन, अरू दलित बालिका र महिलाको बलात्कार र हत्या भइरहेको छ। दलित भएकै कारणले मारेकी हो मेरो छोरी। किनभने दलितलाई त हामीले जसरी मारे पनि केही हुँदैन भनेर त्यो एउटा घमण्डैकै हिसाबले मारे मेरो छोरीलाई। त्यस्तो घमण्ड कसैलाई पनि मेरो दलितहरूलाई कसैलाई नपढोस् भने मेरो छोरीलाई मार्नको कारणै नै त्यही हो। दलित हामीले यसा केस त हामीले कति गरिसक्यौँ र केही पनि गर्न सकेका छैन। यो दलितको केटीलाई मारेपछि के हुने हो र भनेर मेरो छोरीलाई मारेकै कारणै नै त्यही हो सर। तपाईँको छोरीले भोगे जस्तै यो देशमा अब कसैकी छोरीले यस्तो नभोगोस् भन्नका लागि एउटा बाबुले भित्रबाट हृदयबाट भन्दा यो सजाय हुनुपर्छ, यो पुगेन भन्दा के भन्नुहुन्छ? 20 वर्ष कैद भन्दैछन्, त्यो मलाई चित्त बुझेको छैन। जसै मेरो छोरी मार्यो तिनलाई पनि त्यही हुनु पर्यो।
जिउँदो लास निकाल्नु भएन, त्यहाँबाट मरेकै लास निकाल्नुपर्छ। तिनी अपराधीलाई मरेको लास मात्र निकाल्नुपर्छ, अनि मात्र अलिकता चित्त बुझाउने ठाउँ हुन्छ। माया घर परिवारका लागि आशाको केन्द्र थिइन्। बिरामी बुवा र विदेशमै श्रम बेचिरहेकी आमाका लागि मायाको वियोग सहनै मुस्किल छ। पढाइलाई निरन्तरता दिँदै जागिर सुरु गरेकी मायाले आफ्नै सहकर्मीको यौन तुष्टिको चाहनालाई इन्कार गर्नाले निर्मम अपराधको शिकार बन्नु पर्यो। अनेक अप्ठ्यारा झेलेर पढेकी माया एसईई पास गर्ने त्यो गाउँकी एक्लै किशोरी थिइन्। कल्पना गर्नुहोस् त, उनका कति सपनाहरू थिए होला। तर दलित भएको कारण ठुलो सपना देख्नु पनि मिल्दैन नि भनेर कसैको अहममा ठेस लाग्यो। माया त्यही जातीय अहङ्कारको लपेटामा परिन्। यो अहङ्कारले सपना देख्नेलाई मात्रै होइन, प्रेम गर्नेलाई पनि वर्जित गरेको छ। परम्परागत विवाहका लागि कुल, घर र जात हेर्ने गरिन्छ, तर प्रेम गर्नेहरूका लागि यी सबै कुरा मिल्न जरुरी छैन। बस मन मिले पुग्छ। तर दैलेख तोलीका राजकुमार शाही र सन्त बहादुर दमाईले प्रेमलाई विवाहमा परिणत गर्दा ठुलै मूल्य चुकाउनु पर्यो। राजकुमारीको परिवारले सन्त बहादुरको बुवा सेते दमाईको हत्या गरिदिए। एउटै कक्षाको विद्यार्थी भएकाले पढाइकै क्रममा उनीहरूबीच माया प्रेम बस्यो। बिहे गर्न राजकुमारीको परिवारले नस्वीकार्ने भएपछि उनीहरू गाउँबाट भागे। पछि उनीहरूलाई गाउँमा बोलाइयो, तर विवाह गराइदिनुको सट्टा समाज भेला गरेर दिदीभाइ बनाइयो। दिदीभाइको साक्षी भएका गाउँलेलाई खसी काटेर भोज खुवाइयो। तर 2068 साल साउन 28 गते उनीहरू फेरि गाउँ छोडेर भागे। यता गाउँमा राजकुमारीकी फुपू रत्ना चन्दले सन्तका बुवा सेते दमाईमाथि कुटपिट गरिन्। प्रहरीमा उजुरी गरेपछि मिलापत्र भयो। राजकुमारीको माइती पक्षले प्रहरीका अघि गल्ती स्वीकारे पनि एउटा दलित केटाले ठकुरीको छोरी भगाएको रिस शान्त भएन। 2068 साल साउनको मध्यरातमा राजकुमारीका आफन्त आएर सेते दमाईमाथि खुकुरी प्रहार गरी हत्या गरे। बुवाको छातीमा, देब्रेबाट छातीमा चोट लागेको थियो। 14 इन्ची, फोक्सोमै 4 इन्ची भेटाएको थियो। त्यसपछि छातीमै लागेको छ। अन्त कहीँ पनि चोट थिएन, अन्य ठाउँमा कुनै ठाउँमा चोट थिएन, छातीमा मात्र एक चोट मात्रै छ। तपाईँहरू दुईजनाको प्रेम, त्यो प्रेमका लागि पिताजीले दिएको शहादत, तपाईँले कुन रूपमा स्मृति गर्नुहुन्छ पिताजीलाई? त्यो शहादत दिएको पिताजी जसले तपाईँलाई जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, अनि तपाईँको प्रेमको लागि शहादत पनि दिनुभयो। मैले त अब मलाई चाहिँ के बुझ्छु भने सर, अब मैले त बुवालाई भाग्य भनौँ कि दशा भनौँ कि त्यसलाई कुन रूपमा व्याख्या गर्ने, यो व्याख्या गर्न सक्दिनँ सर। मलाई सम्झियो भने आँखाबाट आँसु आउँछ होइन। अहिले पनि म बुवालाई सम्झिने गर्छु। अस्ति बुवाको मुख हेर्न दिन मैले बुवाको चोट लागेकै फोटो सेयर गरेँ। कतिपय साथीहरूले भन्नुभयो हामी पनि छौँ। हुन त त्यो हरेक पाटामा हुन्छ सर। म के सम्झिन्छु भने जे हुनु भइहाल्यो, भाग्यले हो अथवा जुन रूपले भए पनि भयो। मैले मेन कुरा मैले बिहे गरेको कारण हो। यदि मैले साइकी छोरी बिहा नगरेँ मेरो बुवाको हत्यै हुन्थेन। प्रहरीले घटना भएकै राति हत्यामा संलग्नलाई पक्राउ गर्यो। हत्यामा संलग्न सबैजना अहिले जेलमा छन्। अहिले पनि राजकुमारी र सन्तलाई जेलमा पुगेका राजकुमारीका आफन्तले धम्की दिइरहन्छन्। राजकुमारी आफ्नी आमालाई समेत भेट्न नपाउँदा र साथीभाइको सम्झना आउँदा अहिले पनि भक्कानिन्छन्। स्कुल पढ्दाका साथीहरू, खेल्दाका साथीहरू, घर परिवारका सदस्यहरू, चाडपर्वमा टिका लगाएको छेडहरू, भन्नुहोस् त के? अब दाजुभाइ सबै अब गाउँघरमा खेलिरहेको, बसिरहेको, त्यो गाउँमा बस्नु पाइएको छैन। सबै आफूले भने जस्तो हिँड्न पाइएको छैन। सबै कुरा मैले गुमाएको छु। बुवाको हत्यापछि सन्तलाई गाउँमा बस्न सहज भएन। सन्त र राजकुमारी दुई सन्तानसहित सुर्खेत वीरेन्द्रनगरमा ज्याला मजदुरी गर्दै डेरामा जिन्दगी बिताइरहेका छन्।
प्रेम र युद्धमा सबै कुरा जायज हुन्छ भनेर भनिन्छ, तर हाम्रो समाजले प्रेममा जातको तगारो लगाइदिएको छ। त्यही तगारोले आफ्नो बुबा गुमाएर आफ्नो गाउँबाट समेत विस्थापित हुनुभएका राजकुमारीजी र सन्तजी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। प्रेम गर्दाखेरि मनमा प्रेम आउँछ प्रधान रूपमा, जातको कुरो पछि आउँदो रहेछ नि। त्यसबेला प्रेम गर्दै गर्दाखेरि के सोच्नु भएको थियो? प्रेम गर्दाखेरि त अब यस्तो हुन्न होला, उहाँहरूले चाहिँ यस्तो आक्रमण गर्नु होला, मान्छे मार्नु हुन्न होला, हाम्रो जीवन चाहिँ राम्रोसँग सुखमय बित्छ होला भन्ने चाहिँ सोचिरहेको थियो त्यतिखेर। अहिले आएर पछिल्लो त्यो प्रेम चाहिँ टगारो भनेर आयो, किनभने उहाँहरू आउनुभयो, बुवाको हत्या गर्नुभयो, हामी त्यो ठाउँबाट विस्थापित हुनु पर्यो। अहिले बाँच्नै गाह्रो, बिहान बेलुकी छाक टार्नै गाह्रो। त्यो दिनको घटना तपाईँलाई सबै सम्झना पक्कै छ, भनिदिनुहोस् न। बिर्सिनु पर्ने त्यो घटना छोटकरीमा चाहिँ आज भनिदिनुहोस् न। उतिखेर चाहिँ 2068 साल भाद्र 13 गते साँझ तिजको दर्खाने दिन थियो। त्यसपछि हामी चाहिँ घरमा बुवाहरू खसी काट्नु भएको थियो। बुवाहरू अब तिहार तिजको बेला त अब सबै बस्ने हुन्छ, घरमा बस्ने खाने चेलीबेटी बोलाउने हुन्छ, हाम्रो संस्कार गाउँघरको संस्कार। त्यसपछि हामी चाहिँ मामाको घरमा थियौँ। मामा घरबाट आउँदाखेरि अब माइती पक्षले हामीलाई वाज हेरिराख्नु भएको रहेछ, कहाँबाट आउँछ मेरो छोरी लग्ने मान्छे भनेर उहाँहरूले हेर्नु भएको रहेछ। त्यसपछि हामी दिउँसो 4 बजे घरमा आइपुग्यौँ। त्यसपछि उहाँहरूले राति 9 बजे बिन्दकला साईले चाहिँ आफ्नो नगरपालिकाबाट आफ्नो ज्वाइँ पर्ने, भतिजाहरू पर्ने, आफ्नो नातेदार मान्छे नारायण नगरपालिकाबाट मान्छे लिएर गएर राति 9 बजे उहाँहरूले खुकुरी प्रहार गर्नुभयो। खुकुरी प्रहार गरिसकेपछि बुवाको त्यहाँबाट चाहिँ हामीले भोलिपल्ट 9 बजे मात्र जिल्ला अस्पताल ल्याइयो। त्यसपछि साँझ 5 बजे पुऱ्यायो। त्यसपछि त्यहाँ पनि सन्चो हुँदैन, सुर्खेत रिफर गरेर जिल्ला अस्पतालले। त्यसपछि सुर्खेत आउँदा आउँदै बुवाको मृत्यु भयो। प्रेम गर्दै गर्दा जुन बित्न बाधा आए, यत्रो चोट आयो, त्यहाँ त्यो क्षणसम्म पुग्दै गर्दाको स्मृति भनिदिनुहोस् त। स्कुलमा पढ्दाखेरि सँगै अब एउटै क्लासमा पढ्ने, अनि अब मान्छेले बोले बाफत पनि कुरा काट्न थाले घरमा है, घर परिवारमा मेरो। अनि बोले पनि ल फलानासित बोली, यो डुमसित बोली, अनि यसलाई आजै निकाल्नुपर्छ भन्ने गर्थे। सधैँ बिहान बेलुकी सधैँ भन्ने गर्थे मलाई। अनि त्यस कारण पछि मलाई धेरै टर्चर आएपछि अनि हामी दुईटाले सल्लाह राख्यौँ। सल्लाह राखिसकेपछि हामी बिहा गरेर भाग्यौँ। भागिसकेपछि पछि 3 दिनपछि हामीलाई भेटाएर दिदीभाइ बनाइसकेपछि प्रेम गरेको जोडीलाई यो प्रेमलाई अब बिर्स, तिमीहरू दिदीभाइ भयो भनेर गाउँको मान्छे बसेर बनाए। गाउँको मान्छे भन्दा पनि मेरो माइती पक्ष घर परिवार मात्रै बसेर। अनि माइतीले अब उसलाई भाइ मान्नु, तिमी दिदी भयो भनेर भन्दै गर्दाखेरि भन्नुभयो या कसरी मान्नुभयो? त्यतिखेर पिटे, सबैले हामीलाई पिटे, उसको बाउ आमालाई पनि पिटे, अनि अब मलाई पनि पिटे। त्यो सँगसँगै सबैले पिट्दाखेरि हाम्रो त्यतिखेर बुद्धि पनि थिएन। अब बुद्धि भइदिएको भए केही भइदिएको, हामी बिहा गरिसकेको, बिहा गर्छौँ भन्ने हुन्थ्यो। अनि त्यस कारणले हाम्रो बुद्धि पनि भएन। तिनीहरूले सबैले उ गरेर पिटिकन हामीलाई, मलाई पनि पिटे, उसलाई पनि पिटेर, अनि मलाई बाजेले पिट्नुभयो, बाजेले पिट्नुभयो। तर त्यतिखेर साथ दिने मान्छे भइदिए, कोही बोल्ने मान्छे भइदिए, मैले पनि त्यतिखेर जवाफ दिएको थिएँ। तर अब सबैले पिट्दाखेरि हाम्रो जवाफ लागु भएन। फेरि बोलचाल भयो हामी दुई मध्ये। अनि बोलचाल हुँदाखेरि मलाई अनि जाँदा त्यो डुमसँग जा, त त्यही डुमसँग गरेर खा अनि भनेर मलाई बिहान बेलुकी टर्चर। तपाईहरु दुईजनाको प्रेम हुँदै गर्दा चाहिँ यत्रो घटना हुन्छ त थाहा थिएन हैन? प्रेम त भयो। कसले सुरु गर्नु भएको छ कुरो? एउटैबाटै सहमति भयो। त्यस्तो यसले उसले भन्दा पनि उहाँको लागि चाहिँ धेरै टर्चर भएछ। उहाँलाई घरमा डुमेनी भन्ने, उहाँलाई चाहिँ उहाँ अब कहिलेकाहीँ कामबाट जाँदा थकित भएको बेला उहाँलाई भनिदिने, त डुमेनी भनेपछि उहाँले चाहिँ मलाई घरमा यस्तो यस्तो गर्नुहुन्छ, के गरौँ भनेपछि मैले तपाईँलाई टर्चर हुन्छ भने बिहे गरौँ भन्ने बिहेको सङ्घार पुग्यो। त्यसपछि बिहे गरियो। घर परिवार सबै छोडेर विस्थापित हुँदै गर्दा कसरी यो प्रेम जोडी चलिरहेको हुन्छ भन्ने चासो हुन्छ के? तपाईँहरू कसरी कसरी गाउँ छोडेर, जमिन छोडेर, परिवार छोडेर सहरमा आएर सङ्घर्ष गर्दै गर्दा कसरी गुजारा गरिरहनु भएको छ?
यी साना बाबुहरूलाई कसरी हुर्काइरहनु भएको छ? यी साना बाबुलाई त मैले मिस्त्री काम गर्छु, म सुर्खेतमा घर बनाउने काम गर्छु। उहाँहरूलाई चाहिँ म घर बनाउने काममा जान्छु, दैनिक कि ज्याला मजदुरी गर्छु। उहाँहरूलाई त्यसरी नै मैले बच्चाबच्चीलाई स्थापित गरेर राखिरहेको छु। र बिहान बेलुका एक दिन काम गरेन भने बच्चाबच्चीलाई खुवाउने गाह्रो हुन्छ। दुःख गरेर सङ्घर्ष गरेर कसको काम बोकेर हुन्छ, हातले हुन्छ, कसरी हुन्छ, दिन रात खटेर नै बच्चाबच्चीलाई मैले त्यहाँ बस्ने वातावरण सिर्जना गरेको छु। अनि यत्रो सारा घटना भइसकेर दुःख यत्रो पाइसकेको देखेपछि माइतीको मन अझै पग्लेको छैन? जेलमा बसेको फुपूले भन्नुहुन्छ, घरमा एउटा माइली फुपू हुनुहुन्छ रत्ना चन भन्ने, उसले पनि टचर मलाई देखेपछि अनि त्यो गाउँमा फर्केर गएपछि मलाई थुक्ने अनि यस्तो डुमेनी आई, हाम्रो इज्जत थाला डुमेनी आई, यसको मुख किन देख्नु परेको भन्ने घातहरू सधैँ गरिरहन्छन्। तिनीहरूले धम्कीहरू दिइरहन्छन् मलाई। त्यो माइती, त्यो आफ्नो आँगन, घर परिवार, साथी सङ्गी, ओल्लो घर पल्लो घर, त्यो धुलो त्यो मैलो, त्यस बेलाको स्मृति आउँदै गर्दाखेरि गल्ती पो गरेँ कि जस्तो लाग्छ कोही बेला? मलाई गल्ती गरे जस्तै लाग्दैन, किनभने अब जातकै कारणले मलाई यस्तो मेरो ससुराको मृत्युसम्म ल्यायो। अनि मृत्यु गरिसकेपछि मेरो माइती धेरै आए मलाई फकाउन, तर मैले मानेन। किन मान्ने? अब उसको बाउको रगतको खोला बगेछ, बगिसकेपछि म उसले फकाउँदा बित्तिकै त म जानु भएन। अनि आफ्नो पनि इज्जतमा बस्नु पर्यो, जे हुन्छ म जाँदिनँ भनेर मैले त्यस बेला मलाई टिका लगाउन नि आए मेरा माइतीहरू, आए मलाई फकाए, यस्तो गर त म तँलाई जे पनि गर्न सक्छु, म तँलाई जे भन्छस् त त्यही मान्न हामी तयार छौँ, त्यो मारेको होइन भन्, अनि त्यो घर छोडिदे भनेर मलाई धेरै फकाउन आएपछि मैले मानेन। मैले के अरे अर्को घरमा जाम लाएँ, उसको त बाउ गुमाउनु भएको छ, गुमाएपछि उसले बाउ पाउनुहुन्छ। अब तिनीहरू जेलमा गएछन्, जेलमा गएपछि तिनीहरूलाई सधैँभरि ती जेलमै राख्नुपर्ने। अब हामीले त उसले त बाउ खोजेर पाइन्न। अब ऊ त तिनीहरू 20 वर्ष निस्किन्छन् भनेपछि तिनीहरू त भोलि बिहान फेरि उस्तै हुन्छन्। आएपछि या हामीलाई अबदेखि गर्दैनौँ भनेर फेरि भोलि बिहान मेरा छोराछोरीलाई या मलाई भेटाएपछि त्यस्तै पो गर्छन् कि भन्ने मलाई धेरै उ छ। तपाईँको पिताजीले तपाईँको प्रेमलाई साथ दिँदै गर्दाखेरि शहादत दिनु पर्यो, तर त्यही गाउँमा फेरि छोराले फर्केर जाने वातावरण, श्रीमती छोराहरूसहित जाने बनेको छैन। के होला, कसो होला, के सोचिरहनु भएको छ, के हुन्छ अब त्यो ठाउँमा फर्केर जाने त मैले कल्पना पनि गरेको छैन। तिनीहरूले मलाई देख्यो कि रिसिभ गर्छन्, त्यहाँ आयो भने यसलाई पिट्नुपर्छ, हान्नुपर्छ, मार्नुपर्छ। बाटोमा हरेक कुरा विचार गर्ने, कसरी हिँड्छ, कसरी खान्छ, कसरी डुल्छ, उहाँहरूको अहिले पनि विचार छ क्या उहाँले। भने चाहिँ भोलि बिहान म गएँ फेरि पनि मेरो पनि घटना घट्छ कि। एकातिर डर पनि छ, अर्कातिर प्रेम पनि छ, आफ्नो माटो छ, जान्छु भन्ने केही न केही अरू योजना होला नि त। अब माटोको लागि जान्छु भन्ने केही आँट चाहिँ आउँछ, तै पनि म गएर मेरो बालबच्चा कहिले स्कुल जाँदै गर्दा, काहीँ घाँस दाउरा गर्दै जाँदै गर्दा फेरि पनि हानेर मारिदिन्छन् कि भन्ने मलाई ठुलो डर चाहिँ छ। त्यसले गर्दा पनि म गाउँ फर्किने अहिलेसम्म त्यस्तो कल्पना चाहिँ गरेको छु। तपाईँका दुईटा सन्तान यहीँ उपस्थित हुनुहुन्छ, यिनीहरूले आफ्नो मामा घर, मावली, हजुरबा हजुरआमाहरू त्यो गाउँ हाम्रो भनेर सोध्दैनन्, बुझ्दैनन्, अहिले खोज्न थालेका छैनन्। मामाहरू चाहिँ खोज्दैनन्, गाउँमा चाहिँ गाउँ चाहिँ हाम्रो स्कुल पढेको स्कुल, दाइको छोराहरूलाई चाहिँ सम्झिन्छन्। घर जान हुन्थ्यो बाबा, कहिले जाने हो भने दसैँ तिहारको बेला जान्छौँ हामी वर्षमा छुट्टी, गए बेला घुम्छन्। त्यसपछि सुर्खेत झरेसकेपछि फेरि हामी घर जानुपर्छ भनेर चाहिँ आत्मकलान चाहिँ हुन्छ। त्यतिखेर त्यो दसैँ तिहारमा गएको बेला चाहिँ त्यो आँगनीमा कस्तो हुन्छ, त्यहाँ पुगेको बेला त्यो बेला वर्षभरिका चाहिँ विस्थापित अनि दसैँ तिहार चाडपर्वमा आँगनमा पुग्दै गर्दा तपाईँमा कस्तो भाव आउँछ? यहीँ बसिरहनु पाए हुन्थ्यो कि मेरो माटोमा भन्ने लाग्छ नि है। माइतीको दलन देखेपछि आफू बसेको ठाउँ अनि स्कुल त्यहीँ पढेको, एउटै क्लासमा पढेको, अब सबैलाई सम्झिँदा धेरै मन हुन्छ। कसलाई कसलाई सम्झिनुहुन्छ? साथीहरू त्यस बेला कोसँग सम्पर्कमा हुनुहुन्छ? कसरी? अहिले त कसै छैनन्, मेरो साथीहरू कोही छैनन्, सम्पर्कमै छैन। अब यस्तो जातसँग गए हाम्रो इज्जत खाली यसले भनेर मसँग कसै पनि बोल्दैन। उता त सबै कुरा टुट्यो, एकजना आफ्नो प्रेमको लागि सम्पूर्ण कुरा छोड्नुभयो। प्रेम पहिला जस्तो थियो त्यस्तै छ नि? छ सर, सबै कुरा त्यस्तै छ, पहिलाको जे थियो त्यही अहिलेसम्म चलिरहेको। अब के भइदिन्छ जस्तो लाग्छ? यस्तो घटनाहरू त भइसक्यो, कति राम्रो जोडी छ तपाईँहरूको, यति राम्रा छोराहरू छन्, अबका सपना के छन्? अबको सपना भनेको बच्चाहरूलाई राम्रोसँग पढाउनु पाए भएर सुर्खेतमा अथवा कुनै न कुनै कुनामा एउटा राम्रोसँग वासस्थानको व्यवस्थापन भएको भए हुन्थ्यो भन्ने चाहिँ हो। अबको पछिल्लो समयमा चाहिँ त्यही हिसाबले सोच छ, बच्चा राम्रोसँग पढाउने,
र आफू राम्रोसँग सानो भए पनि झुपडी भए पनि स्थापित भएर बस्न पाएको भए राम्रो हुन्थ्यो भन्ने सोच्छु। तपाईँहरूले त एउटा ठुलो चोट कहिल्यै बिर्सिन नसक्ने चोट बिहोरिसक्नुभयो। अब यो देशमा प्रेम गर्नेहरूले, अन्तर्जातीय प्रेम गर्नेहरूले यस्तो कसैले नभोग्नु परोस् भन्नका लागि यो समाज कसरी कस्तो बनाउने के गर्ने होला? तपाईँले के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ? अबको पिँढीले चाहिँ अन्तर्जातीय विवाह गरेका कारण मैले बुवा गुमाउनु पर्यो, यो कसैले पनि घटना नघटोस् र अब जस्तै बलात्कार केसहरू छन् त्यो नघट्नको लागि सबैले गैर दलित र दलित मध्ये एकजुट भएर, जुन दलित पक्ष हुन्छ उसले त बुढा ल केटा भए पनि बिहे चाहिँ गर्नु, मैले बिगत मैले बुवा गुमाउनु पर्यो। जुन समाजमा गैर दलितले दलितकी छोरीलाई सोसर सम्मान गर्नुपर्छ, किनभने हामीले उनकी छोरी चेली ल्याएर घरमा सम्मान गर्नुपर्ने, र हामीले चेली ल्याएर त उहाँहरूले त अपद्रव्य व्यवहार त गर्नु भएन, सम्मान गर्नु पर्यो। समाजमा रूपान्तरण गर्नको लागि सबै समाजमा यो गर्नुहुन्न है। समाजमा गल्ती गरे हामीले मान्छे मारेपछि जेल जानुपर्छ, मान्छे रगत काटेपछि एउटै हुन्छ, कसैको रातो कसैको सेतो हुँदैन भनेर सामाजिक रूपान्तरणको लागि त्यो कसैलाई भनेर हुन्छ, कसैलाई अथवा एउटा कार्यक्रम गरेर हुन्छ। त्यसरी नै जनचेतनामूलक कामहरू गरेरबाटै सिकाएर चाहिँ त्यो घटना नघट्ला कि नघट्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। हवस्, सेते दाइको आत्माले स्वर्गमा शान्ति प्राप्त गरोस्, जसले तपाईँहरूको प्रेमको लागि बलिदान दिनुभयो। तपाईँहरूको प्रेम सदैव उहाँलाई सम्झेर हार्दिक रहोस्, आत्मीय रहोस्। हामी तपाईँहरूलाई धेरै शुभकामना दिन चाहन्छौँ। यी बाबुहरूको भविष्य राम्रो तपाईँहरूको प्रेम मार्फत बन्न सकोस्। कार्यक्रममा सहभागिताको लागि तपाईँहरूलाई धेरै धन्यवाद। जातले जकडिएको हाम्रो समाजको तस्बिर हेर्ने क्रम जारी छ। हामी आउनेछौँ केही बेरको विश्रामपछि। यो देश ठुलो ऐना हो, नियाली हेर यसलाई। विश्रामपछि कार्यक्रममा स्वागत छ। जातीय विभेद आजको मात्रै समस्या होइन, आज मात्रै मान्छे मारिएका होइनन्, आज मात्रै बलात्कार भएको होइन। हुन त लामो लामो इतिहास भएका मानवता विरोधी, समानता विरोधी कुराहरूलाई हामीले बढारेर नफालेको होइन। तर किन जातीय विभेद चाहिँ यति कठोर यसरी जेल लिएर बसेको छ? आउनुहोस् लेखक तथा विश्लेषक, राजनीतिज्ञ आहुतिसँग यस बारेमा संवाद गरौँ। आहुतिज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। दलित को हुन् अनि यो जातीय विभेद यसरी संस्थागतै भए जस्तो चाहिँ कसरी भयो? हिन्दू समाजभित्र आर्थिक, राजनैतिक र सांस्कृतिक रूपमा एउटा वर्ण व्यवस्थाको नाममा एउटा प्रणाली स्थापना भयो। त्यो प्रणालीभित्र पानी समेत अछुत बनाइएकाहरूलाई त्यति बेला अछुत भनियो। पछि उनीहरूको सङ्घर्ष आधुनिक कालमा निर्माण हुने क्रममा उनीहरूले आफ्नो सङ्घर्षको परिचयको रूपमा दलित भनेर आफूलाई परिभाषित गरे। अब यो संस्थागत भनेर तपाईँले शब्द प्रयोग गर्नुभयो। संस्थागत मात्रै होइन, यो चाहिँ व्यवस्था हो। यो चाहिँ जात व्यवस्था हो होइन। यो चाहिँ आर्थिक, राजनीतिक र सांस्कृतिक व्यवस्था हो। जात व्यवस्थाको निश्चित अर्थतन्त्र हुन्छ, निश्चित राजनीति हुन्छ र निश्चित त्यसको सांस्कृतिक मनोविज्ञान हुन्छ। यो कुनै एउटा संस्थागतताको कुरा होइन। यो सिङ्गो दक्षिण एसियाको समाज नै जात व्यवस्था यसको मुख्य मेरुदण्ड हो। त्यो जात व्यवस्थाले नै यहाँका वर्गहरू निर्माण गर्न उत्प्रेरित गर्छ। त्यो जात व्यवस्थाले नै यहाँको राजनीति निर्धारण गर्छ र अर्थतन्त्रमा पनि को हावी हुने निर्धारण गर्छ। त्यसकारणले यो चाहिँ सिङ्गो प्रणाली हो। जसरी हामी पुँजीवाद भन्छौँ, सामन्तवाद भन्छौँ, भने जस्तै जात व्यवस्था पनि आफैमा एउटा राजनैतिक, आर्थिक र सांस्कृतिक एउटा व्यवस्था हो। त्यस कारण यो सामान्य संस्थागत कुरा मात्रै होइन। तपाईँले भनेको चित्र एउटा संस्थागत कुराको मनोवैज्ञानिक पाटोदेखि राजनीतिक पाटो, शास्त्रीय पाटो बुँदा बुँदामा जाँदै गर्दा चाहिँ तपाईँले देख्नुभएको कस्तो कस्तो भोगाइहरू देख्नुभएको छ? तीनवटा क्षेत्र हुन्छ यसको, किन समाजका तीनवटा क्षेत्र हुन्छन् नि त। पहिलो यसको अर्थतन्त्रको क्षेत्र हुन्छ। अर्थतन्त्रको सन्दर्भमा हेऱ्यो भने चाहिँ यो जात व्यवस्थाबाट तल पारिएकाहरू कहिले पनि अर्थतन्त्रको मूल भूमिकामा आउनु पाउँदैनन्। जस्तै म त्यसलाई उदाहरण राखौँ, अहिले भनौँ न
अहिले लोकतन्त्रमा सामान्यतः चर्चा गरिन्छ नि, सबैलाई ऋण लिने छुट छ, सबैलाई व्यवसाय गर्ने छुट छ, सबैलाई पैसा कमाउने छुट छ। तर जात व्यवस्थाले निश्चित मान्छेहरूलाई पैसा कमाउने अनुमति दिन्छ, अरूलाई दिँदैन। कसरी दिँदैन भन्यो भने आज व्यवसाय गर्नु पर्यो भने उसले पैसा चाहियो, उसलाई लगानी चाहियो। त्यो लगानी कहाँबाट आउँछ भन्यो भने कि त आफ्नो जमिन बेचेर पैसा निकाल्नु पर्यो या त बैङ्कसँग लिनु पर्यो होइन। जमिन बेचौँ, जात व्यवस्थाले जमिन राख्नै दिएको छैन दलितलाई। अब बैङ्कमा ऋण लिन जाउँ, उसले कोल्याटर माग्छ, ऊ कसरी जम्मा गर्छ त उसले पैसा? भनेपछि उसले लगानी गर्ने पैसा जम्मा गर्न सक्दैन। यो हो जात व्यवस्थाको अर्थतन्त्रको मोडेल होइन। आर्थिक क्षेत्रमा काहीँ पनि ऊ अगाडि बढ्न सबै द्वारहरू बन्द हुन्छ। अब राजनीतिक क्षेत्रमा के हुन्छ त भने यो जात व्यवस्था अन्तर्गतको राजनीतिले के गरिदिन्छ त भने निर्णय गर्ने ठाउँमा ती मानिसहरू पुग्न नै सक्दैनन्। त्यसको उदाहरणको निम्ति भनौँ न, अहिले नेपालमा जति पार्टी चलिरहेका छन्, इन्डियामा जति पार्टी चलिरहेका छन्, राजनीतिक पार्टीहरू, ती सबैले लोकतन्त्रको कुरा गरेका छन्। भोट हाल्न सबैले पाइन्छ भनेका छन्, पार्टीमा सबै नेता बन्न पाइन्छ भनेका छन्। तर निर्णय गर्ने मूल ठाउँहरूमा उनीहरू त्यहाँ पर्याप्त मात्रामा पुग्न नै सक्दैन। किन त्यस्तो सक्दैनन् त भने ती पार्टीहरू स्वयं जात व्यवस्थामा आधारित छन्। यसको राजनीति यो हो होइन, निर्णय गर्ने ठाउँमा उनीहरू पुग्न सक्दैनन्। अब जहाँसम्म अब संस्कृतिको क्षेत्रमा कुरा गर्ने भने यसको संस्कृति के हो त? जात व्यवस्थाको संस्कृति के हो भन्यो भने बहिष्करण गर्दाखेरि चाहिँ आफ्नो दायित्व पुरा गरेँ भनेर ठान्ने, मैले दायित्व पुरा गरेँ हुन्छ यसको होइन। जात व्यवस्था भइसकेपछि त्यो कहिले पनि कोहीसँग बराबर हुँदैन, कि तल हुन्छ कि त्यो माथि हुन्छ होइन। भनेपछि प्रत्येक मान्छेलाई जातको आधारमा हेर्ने दृष्टिकोण बन्छ यसको। त्यस कारण यो त तपाईँले सोधेको प्रश्नको उत्तर त घटनामा दिएर त साध्य नै छैन। यो त प्रणालीमा हेर्नु पर्यो हामीले होइन। प्रणालीमा हेऱ्यो भनेदेखि यो त पल पलमा 1 सेकेन्डमा होइन, 2 सेकेन्डमा होइन कि तपाईँ घरबाट निस्किने बित्तिकै, घरबाट आँगनको डिल कट्ने बित्तिकै मानिसले यो भोग्न थाल्छ होइन। त्यो अर्थतन्त्रमा गयो भने भोग्न थाल्छ, राजनीतिमा गयो भने भोग्न थाल्छ, त्यो संस्कृतिको यावत कोणहरूमा भोग्न थाल्छ। त्यस कारण यो कसरी कुन घटना राख्ने होइन। घटनाको चाहिँ त अब लाखौँ फेरिस्त बन्न सक्ने भयो, अथवा कसैको व्यक्तिको जीवनको बारेमा सोध्न सक्ने हो। तपाईँले यहाँ बोलाएर साथीहरूसँग छलफल गरिराख्नु भएको छ। तर मूल पक्ष चाहिँ यसको संरचनागत पक्ष मुख्य हो। यो सबै विषयको चाहिँ समाधानको केन्द्र अथवा जड भनेको त राजनीतिसँग हुन्छ। हामीले ठुला राजनीतिक परिवर्तनहरू पनि गरेका छौँ, समावेशिता आदि इत्यादि प्रतिनिधित्वको बढाएका छौँ। तपाईँ आफै त्यो राजनीतिक आन्दोलनमा पनि हुनुहुन्थ्यो। यो सामाजिक परिवर्तनको सन्दर्भमा जग हल्लिने नै गरी त्यो शङ्खघोष अहिले पनि भएको छैन भनेपछि मेरो यसमा प्रष्ट कुरा छ कि दक्षिण एसियाको र नेपालको राजनीतिको काँधमा सामाजिक जागरण र सांस्कृतिक रूपान्तरणको अभिभारा समेत थियो हैन। राजनीतिक परिवर्तनको अभिभारा मात्रै थिएन। तर भइदियो के त भने नेपालको 6 सालमा खुलेको कम्युनिस्ट आन्दोलन भन्नुहोस् वा 1990 पछाडिको लोकतान्त्रिक आन्दोलन भन्नुहोस्, ती सबैले नेपाली समाज चाहिँ जात व्यवस्थामा आधारित सामन्तवादी हो भनेर अवधारणा नै तयार पार्न सकेन, विश्लेषण नै गर्न सकेन। त्यसले परम्परागत रूपमा क्लासिकल सामन्तवाद जस्तो रुसको जस्तो, चीनको जस्तो, युरोपको जस्तो हैन, एउटै सामन्त रैती पनि हुनसक्छ, रैतीको परिवार सामन्त पनि हुनसक्छ, माओ थरको मान्छे राजा पनि हुनसक्छ, माओ थरको मान्छे रैती पनि हुनसक्छ, त्यो ठाउँको जस्तो सामन्तवाद सोचे उनीहरूले। तर नेपालको सामन्तवाद वा दक्षिण एसियाको सामन्तवाद चाहिँ के थियो भने यो जात व्यवस्थामा आधारित थियो हैन। त्यो विश्लेषण नेपालको लोकतान्त्रिक वा कम्युनिस्ट आन्दोलनले विश्लेषण नै गर्न सकेन। विश्लेषण नै गर्न नसकेको हुनाले त्यसको विरुद्धको लडाईँको उसको निशाना पनि भएन। परिणाम के भयो त भने राजनैतिक स्वतन्त्रताको आन्दोलन चाहिँ परिवर्तन आइराख्ने हैन, तर समाजमा व्यवस्थाको रूपमा अर्थतन्त्र सहितको व्यवस्था हो। यो संस्कृति क्षेत्रको मात्रै होइन, यो अर्थतन्त्र सहितको यो जो जात व्यवस्था छ त्यो चाहिँ जस्ताको तस्तै रहिराख्ने। त्यसकारण समस्या म कहाँ देख्छु भने समस्या चाहिँ राजनीतिमै देख्छु। मेरो कुरा चाहिँ कुनै पनि पार्टी अहिले पनि सामान्य यो छुवाछुत भेदभावको समस्या हो, यसो चाहिँ नि समय बित्दै गएपछि भइहाल्छ नि भन्ने भन्दा उनीहरूसँग खास कुनै अवधारणा नै छैन हैन। अब अर्को कुरा तपाईँले सँगै राख्नु भएको छ, त्यो के त व्यवस्थाको कोणबाट हामीले राजनीतिक परिवर्तनहरू गऱ्यौँ, नयाँ संविधानहरू बनायौँ इत्यादि इत्यादि इत्यादि। तर प्रत्येक राजनीतिक परिवर्तनले पनि यो समाजलाई जात व्यवस्थामा आधारित समाज थियो त्यसद्वारा सबै निर्देशित छन्। त्यसकारणले हामीले बनाउने नयाँ व्यवस्था चाहिँ जात व्यवस्था विरोधी हुनुपर्छ भन्ने त कतै अवधारणै थिएन नि, थिएन। त्यसकारण के गर्यो भने नेपाल र भारतको राजनीतिले चाहिँ दलितलाई चाहिँ उत्थान गर्ने विषय बनायो, उत्थान। त्यसकारण समितिहरूका नाम पनि तपाईँ भेट्न सक्नुहुन्छ हैन, दलित उत्थान समिति, यस्तो उत्थान समिति।
तर दलित चाहिँ उत्थान हुने विषय होइन। उत्थानको अवधारणा के हो भने उत्थान भनेको त्यसको हुन्छ जो सङ्ख्यात्मक रूपमा असाध्य कम हुन्छ, जसको उत्थान गर्दाखेरि चाहिँ सिङ्गो संरचना बदल्नु पर्दैन, त्यस्तोको मात्रै उत्थान सम्भव छ। तर दलित भनेको, महिला भनेको यो चाहिँ उत्थान हुन सक्दैन। यो जनसङ्ख्याको यति ठुलो हिस्सा हो कि त्यसको मुक्ति हुने गरी नै व्यवस्थाको डिजाइन गर्नुपर्ने हुन्छ। यो उत्थानको अवधारणा अन्तर्गत हुँदैन। तर आजसम्मको यो लोकतन्त्र भन्ने व्यवस्थाहरूले चाहिँ के गरिदियो त भन्दाखेरि चाहिँ दलितको चाहिँ उत्थान गर्ने भन्ने अवधारणा ल्यायो। तपाईँले डिजाइनै नयाँ व्यवस्थाको गरेपछि मात्रै यो व्यवस्थालाई तोड्न सकिन्छ, विभेदलाई अन्त्य गर्न सकिन्छ भन्नुभयो। त्यो व्यवस्था त्यो ढङ्गले डिजाइन गर्ने त्यो परिकल्पना हुँदै गर्दा पनि त फेरि त्यो पनि मूल रूपमा त राजनीतिक परिवर्तनको अर्को पाटो हुन सक्ला, फेरि पनि यो विषय त छुट्दैन। यो नछुट्ने गरी राजनीति बन्नुपर्ने हुन्छ। त्यो कस्तो हुन्छ? त्यो कस्तो हुन्छ भने अहिलेसम्मको अवधारणा के हो त भने दलित पनि राजनीतिमा आउनुपर्छ, महिला पनि राजनीतिमा आउनुपर्छ भन्ने अहिलेसम्मको राजनीतिको सार यसले धान्दैन। हुनुपर्ने चाहिँ के हुन्छ त भने दलित पनि राजनीतिको अग्रभागमा आएन भने परिवर्तन हुँदैन भन्नुपर्छ। आउनुपर्छ होइन कि ऊ अग्रभागमा आएन भने परिवर्तन नै हुँदैन। भएको परिवर्तन पनि त्यो साँचो अर्थमा हुँदैन। महिला पनि निर्णय गर्ने ठाउँमा अग्रभागमा आउन सक्नुपर्ने हुन्छ। महिला पनि आन्दोलनमा आउनुपर्छ भनेर हुँदैन। महिला आएन भने चाहिँ परिवर्तन नै हुँदैन। परिवर्तन भए पनि त्यो साँचो अर्थको परिवर्तन हुँदैन भनेर राजनीतिको अवधारणामा नै परिवर्तनसहित नयाँ राजनीतिक प्रक्रिया चाहिँ सुरु हुनुपर्छ। जस्तो कि यो दक्षिण एसियाको 70 वर्षको इतिहासले भन्छ होइन। हामीले नेपालमा अहिले जस्तो संविधान बनाएका छौँ, मोटामोटी जस्तो व्यवस्था ल्याएका छौँ, त्यस्तो व्यवस्था भारतमा 70 वर्ष अगाडि आएको हो। कैयौँ कुरा यहाँको भन्दा बढी त्यहाँ छ, कैयौँ कुरा त्यहाँको भन्दा केही बुदा यहाँ पनि छ। तर 70 वर्षमा जात व्यवस्थासँग यो लोकतान्त्रिक भनिने पुँजीवादी व्यवस्थाले के व्यवहार गर्यो त भनेर हेर्नुपर्छ। हेर्दाखेरि त्यसले 5% दलितहरूलाई पनि मध्यम वर्गमा लान सकेन। यो त यथार्थ हो। अहिले पनि भारतमा सबभन्दा बढी आत्महत्या गर्ने किसानहरूमा त दलितहरू नै छन् होइन। अहिले पनि 21 करोड भारतका दलितहरूको समस्या त त्यो व्यवस्थाले हल गर्न सकेन। 70 वर्ष भनेको त पौने 100 वर्ष हो नि। पौने 100 वर्ष भनेको त पौने शताब्दी हो नि। एक युगको कुरा हो नि। मोटामोटी एक युगसम्म कुनै व्यवस्थाले एउटा समुदायको 10% मान्छेलाई पनि मध्यम वर्गमा लान सक्दैन भने त्यो व्यवस्थाले यो देशमा चाहिँ हल गर्छ त? त्यसकारण समस्या सिस्टममै छ, राजनीतिक प्रणालीमै छ। म चाहिँ त्यो देख्छु। तपाईँले भने जस्तो त्यो प्रणालीमा पुग्ने कुरा एउटा कल्पना भयो एकछिनलाई होइन। तपाईँ सङ्घर्षको कुरा गरिरहनु भएको छ अथवा तपाईँले समाधानकै कुरा भनिरहनु भएको छ, अपरेसनको कुरा गर्नुभयो एकछिनलाई। तपाईँले भन्नु अपरेसनको टेबलमा पुग्नु अगाडि पनि त केही मेडिसिनको प्रयोग हुन्छ होला ताकि अहिलेको अवस्थामा एउटा नागरिक म दलित भएको कारण प्रेम गर्न नपाउने भनिरहँदै गर्दा त उत्तर त अहिले चाहियो होला। चाहियो, एकदम चाहियो। म दलित भएको कारण मन्दिरको ढोकामा रोकिए उत्तर अहिले चाहियो होला। चाहियो। बलात्कृत भए दलित भएको कारण भने उत्तर अहिले चाहियो होला। अहिले हामीले के गर्न सक्छौँ आबुज्यू? अहिले प्रष्ट कुरा छ। पहिलो कुरा के छ भने मैले भनेको ठाउँमा पुग्नुपर्छ भन्नुको अर्थ अहिले हात बाँधेर बस्नु वा अहिले नेपाली जनताले त्यसभित्र दलित र महिला पनि लडेका हुन्, उनीहरूको समेत लडाइँबाट प्राप्त भएका केही राजनीतिक स्वतन्त्रता, मानव अधिकार लगायतका चिजहरूको उपभोग पनि नगर्ने हुनसक्छ र सक्दैन त्यो त? त्यो कुरा त के हो भने त्यहाँ नपुगी चाहिँ सम्पूर्ण समाधान हुँदैन भन्ने हो। त्यहाँ पुग्नका निम्ति भएका सम्पूर्ण अधिकार पनि उपयोग गर्दै सङ्घर्ष नै गर्ने हो। सङ्घर्ष नै गर्ने। अहिलेको संविधानका कैयौँ मुद्दाहरू जस्तो कि सार्वजनिक क्षेत्रमा मात्रै होइन निजी क्षेत्रमा पनि छुवाछुत गर्न पाइँदैन भन्ने कानुन त बन्यो नि। त्यसको प्रयोग के को निम्ति त भन्दाखेरि त्यो कानुनको प्रयोग पनि हाम्रो सम्पूर्ण मुक्तिको निम्ति हुनु पर्यो। त्यो कानुनको प्रयोग पनि एउटा कोही हिन्दू दलित छ भने उसले चाहिँ मन्दिरभित्र पस्न पाउनुपर्छ भन्ने लडाइँ पनि उसले मेरो सम्पूर्ण समुदायको मुक्तिको यात्राको मेरो एउटा यो अङ्ग हो भन्न सक्छ। त्यसकारण अहिलेका सम्पूर्ण कानुन, सम्पूर्ण व्यवस्था जति छ त्यति मात्रै किन र यही व्यवस्थाभित्र पनि अझ बनाउन सकिने कानुनहरू छन् भने त्यो पनि बनाउन लाग्नु पर्यो। त्यो पनि कुनै फरक परेन। तर त्यो सम्पूर्णका बावजुद पनि यो सिँगै जात व्यवस्था भएको हुनाले, यो अर्थतन्त्र सहितको, यो राजनीति सहितको र यो चाहिँ संस्कृति सहितको व्यवस्था भएको हुनाले हामीले यो व्यवस्थालाई नै भत्काउनेतिर नगएसम्म चाहिँ फेरि अन्तिम समाधान हुँदैन। जातीय विभेदको कुराको सन्दर्भ जब आउँछ मित्रहरू के धेरै जसो हामी गैर दलित जो छौँ होला सबैको भनाइ के हुन्छ भने नि हामी जातीय विभेद मान्दैनौँ, सँगै मेरा साथीहरू छन्, सँगै खान्छौँ, सहभोज गर्छौँ, यति भनिदिने चलन छ भनी आइएको छ। के गैर दलितको दायित्व यतिले पुरा हुन्छ? गैर दलितहरूलाई पनि प्रशिक्षित गर्नुपर्ने हुन्थ्यो।
त्यो कसले प्रशिक्षित गर्ने भनेपछि नेपालमा सामाजिक जागरण त छैन। भनेपछि दुईवटा ठाउँबाट प्रशिक्षित हुनु पर्थ्यो। एउटा राजनीतिक पार्टीहरूले प्रशिक्षित गर्नु पर्थ्यो, अर्को युनिभर्सिटीहरू र शिक्षा क्षेत्रले प्रशिक्षित गर्नु पर्थ्यो। राजनीतिक पार्टीहरूले के गरिदिए भने 2043 सालसम्म त यो समस्यालाई आफ्नो पार्टीकरण गर्न पनि तयार भएनन्। कुनै पार्टी, नेपालको कुनै पार्टी 2043 सालसम्म त यो मुद्दालाई मुद्दा बनाउन पनि तयार भएनन्। पार्टीको हालत त्यो भयो। जब उनीहरू मुद्दा बनाउन तयार भए यो छुवाछुत भेदभावको मात्रै समस्या हो भनिदिए उनीहरूले। त्यसकारण उनीहरूको कार्यकर्ताको प्रशिक्षणै गलत भइहाल्यो। अब हाम्रो युनिभर्सिटी र शिक्षा क्षेत्र त यस्तो भयो कि त्यो त लाजमर्दो भयो, किनकि त्यसले त यो कुनै क्लासमा एउटा पाठ पनि जात व्यवस्था सम्बन्धी छैन अहिलेसम्म। अहिले लाज मर्नु भइसकेपछि, गणतन्त्र आइसकेपछि लाज मर्दो अवस्थामा मास्टर डिग्रीको दोस्रो वर्षतिर 15 नम्बरको क्वेसन हालिदियो। पढाउनु पर्ने प्री स्कुलमा छ, सुरु गर्नुपर्ने जात व्यवस्था, किन घरमा सिक्छ, पसलमा सिक्छ, पँधेरोमा सिक्छ, तर स्कुलमा जान्छ त्यहाँ पाठ्यक्रम छैन। एमए पढ्ने मान्छेले जानेर के गर्नु, त्यो त थेसिस लेख्ने विषय भयो त्यो त। त्यसकारण हाम्रो शिक्षा क्षेत्रमा सबभन्दा ठुलो षड्यन्त्र भयो। एउटा राजनीतिक पार्टीहरूले त्यो त जानै सकेनन्, अर्कोतिर शिक्षा क्षेत्र नकचरो भइदियो। अहिले पनि होइन, युनिभर्सिटी भन्दा टेलिभिजन कार्यक्रम अगाडि आउनुपर्ने भनेको हाम्रो हालत के हो? हामीले छोएर खाएकै छौँ नि भन्नुलाई नै गर्वको विषय अथवा एकदम ठुलो काम गरेको विषय बन्ने मानसिकता आउनुको कारण चाहिँ त्यो। तपाईँ लेखक पनि हुनुहुन्छ, विश्लेषक पनि हुनुहुन्छ, साहित्य पनि जान्नुहुन्छ। हाम्रो नेपाली साहित्यले, हाम्रो लेखनले यो मुद्दाहरूको सन्दर्भमा कति सार्थक ढङ्गले चित्रण गरेका छ। लेखनमै पनि पूर्वाग्रह भएर दलितलाई देखाउँदै गर्दा निरीह पनि देखाइएको छ कि तपाईँ त्यसमा कति समर्थक, कति फरक मत राख्नुहुन्छ? पूर्वाग्रही लेखन त जहाँ पनि हुन्छ, त्यसको धेरै चर्चा जरुरी छैन। तर मूलत चाहिँ देवकोटाहरू, केवलपुरे किसानहरू, केदारमान व्यथितहरू, सिद्धिचरण श्रेष्ठहरूको आसपासबाट जात व्यवस्थाको बारेमा केही न केही लेख्ने, उहाँहरूले जात व्यवस्था भन्ने चेतनामा त उहाँहरू त्यति बेला पुग्नु भएको थिएन। तर कमसेकम यो छुवाछुत हुने समुदायहरूमाथिको अन्य अत्याचारलाई नखप्ने त्यस्तो खालको लेखन सुरु भएको हो। त्यसमा अब केवलपुरे किसान अलिक खरो देखिनुहुन्छ। देवकोटाको चिन्तन चाहिँ कस्तो छ भन्दाखेरि आज अब त्यो लागु हुँदैन। त्यति बेला जुन बेला उहाँले मुनामदनमा त्यो लाइन लेख्नुभयो, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्ने, त्यति बेलाको निम्ति त्यो एक प्रकारको क्रान्तिकारी कुरा थियो। तर नेपाली समाज त्यही कवितामा अड्कियो क्या, जुन गलत हो। त्यो कविताले त के भन्छ त भने जात चाहिँ रहिरहन्छ, मन चाहिँ ठिक भए हुन्छ भन्छ त्यो कविताले। त्यति बेला बल्लो जातलाई चाहिँ गोद्नै पर्छ भन्ने बेला लेखा कविता हुनाले त्यति बेला चाहिँ त्यो निकै राम्रो कविता थियो। तर अहिले चाहिँ त त्यो त्यसको आधारमा सोच्ने हो भने चाहिँ जात चाहिँ राखिराख्नुपर्छ, मन ठिक भयो भने चाहिँ ठिक हुन्छ भन्ने ठाउँ पुगिन्छ, जुन कुरा आदर्शवादी कुरा हो, गलत कुरा हो। त्यसकारण नेपाली समाज नै देवकोटाको त्यति बेलाको चेतनामा अड्किदियो क्या, त्यो ठिक छैन। त्यसकारणले अहिले पनि साहित्यमा सबभन्दा कमजोर विषय यही बनेको छ, कम प्रस्तुति भएको छ। तर सुखद कुरा के छ भने नयाँ पुस्ताका युवाहरूले 2050 को आसपासपछि यो विषयलाई अलि बढी हराभरा रूपमा अगाडि ल्याउन थालेका छन्, त्यो चाहिँ खुसीको कुरा। हवस्, यहाँको महत्त्वपूर्ण विचारका लागि आवतीज्यू, यहाँलाई म धेरै धन्यवाद। ल, तपाईँ र तपाईँको टिमलाई पनि धन्यवाद। कार्यक्रम ऐनामा देशको तस्बिर देखाउने क्रम जारी रहनेछ। हामी आउनेछौँ केही बेरको विश्रामपछि। यो देश ठुलो ऐना हो, नियाली हेर यसलाई। कार्यक्रममा पुनः स्वागत छ। जातको जन्जिरले हाम्रो समाजलाई यसरी बाँधेको छ कि हाम्रो मान सम्मान प्रतिष्ठा सबै जातमै अडेको छ। जातको पट्टीले आँखा थुनेर नि हामी केही पनि पो देख्न चाहन्नौँ, हामी सोच्न पनि चाहन्नौँ। जातका खातिर हामी ज्यान लिन पनि र जेल जान पनि तयार देखिन्छ। यस्तै मानसिकताको शिकार भए नवराज विक र उनका साथीहरू। तल्लो जातले उपल्लो जातको केटीसँग बिहे गर्न खोजेको भन्दै 2077 जेठ 10 गते रुकुमको चौरजहारीमा नवराज विक र उनका साथीहरूको हत्या भयो। नवराज विकसहित 6 जनाको शव भेरी नदीमा भेटियो।
अहिले पनि नवराजका बुवा मुनलाल नेपाली र आमा उर्मिला विक छोराको यादले भरिएको उनको कोठामा पुग्छन् र आँसु बगाइरहन्छन्। नवराज विक खेलकुदमा निकै अगाडि थिए। विशेषतः भलिबलमा उनको राम्रो दखल थियो। उनले धेरै मेडल र प्रमाणपत्र हात पारेका थिए अनि प्रहरी जवानको लिखित परीक्षा पनि पास गरेका थिए। मरहरी गएपछि सर अब घर सर बनाउला अनि राम्रो गरी बसौँला हाम्रा अब बुवा अब यस्तै गए पनि म केही गरेर छाड्छु भन्थ्यो। अब सबै चकनाचुर घेरीमै बग्यो सर खेल्ने राम्रो। नवराजको सबसँगै मुनलालको परिवारको सपना भेरीमा बग्यो। नवराजकी दिदी सुनिता विकका अनुसार यो घटनाको पछाडि जात नै प्रमुख कारण हो। हाम्रो भाइ दलित नभएको भए त किन मार्थ्यो होला र, कि त्यस्तो कि लोभ फर्केटा कि नसापत्ती सबै खाने भए पनि त्यस्तो देखेर मारे भन्ने हुन्थ्यो। केही पनि नखाने सिधा साधा केटालाई जातकै कारण त मारे। हाम्रो भाइ दलित नभएको भए त मार्ने थिएनन् होला तिनीहरूले, दलित भएकै कारण त मारे। कुनै केही पनि घरमाथि एउटा झुप्रो हाली बसेको भए पनि कुनै अलिक मथल्लो जातिको मान्छे भइदिएको भएपछि उनीहरूले स्वीकार्दै होला। छन् त मेरो अब सानो भए पनि 1-2टा घर छ, त्यो माथि उनीहरूले पुगेन। अब ऊ चाहिँ कस्तो भइदियो भनेपछि नोकरी पनि छैन, अब हामी पनि काम गरेर खाने मान्छे, यस्तो ठाउँमाथि उभ्याउनेपछि झन् जात पनि बिग्रिन, उल्टो के अरे घरमाथि पनि आर्थिक स्थिति पनि कमजोरी भएको, अब सामाजिक यथार्थ कुरामाथि कमजोरी भएको उसले गर्दाखेरि अस्वीकार गरेर हामीहरूको जातमाथि यताउता हुन्छ भन्ने हिसाबले गर्दाखेरि तिनीहरूले चाहिँ यो बच्यो भनेपछि भोलि चाहिँ लैजान्छ जसरी भए पनि यसलाई चाहिँ मारिफालिदिएपछि ठिक हुन्छ भन्ने हिसाबले त्यस्तै हिसाबले मारेको। जाजरकोटको खलङ्गाबाट आफूलाई मन परेकी केटी लिन चौरजहारी हिँडेका नवराजलाई दलित इतर समुदायका साथीहरूले पनि साथ दिएका थिए। उनीहरू जातभात वा जातीय विभेदमा विश्वास गर्दैनथे। यद्यपि उनीहरूलाई पनि यो घटना जातकै कारण भएको जस्तो लाग्छ। म पनि ठकुरीको छोरा हो, नत्र म दलित हो, दलितको किन जान्थेँ होला, त्यस्तो भेदभाद गर्ने भए। अब त्यही भएर अब त्यस्तो गर्नु हुँदैन थियो। अब तिनीहरूले अब एक्कासी त्यस्तो किन गर्यो, अब त्यस्तो भेदभाव गरे पनि मान्छे किन मारेको। यसरी भेरी नदीमा पानीको भेलसँगै नवराजहरूको सपना बग्यो, आमाहरूको सपना बग्यो, उनीहरूको रगत बग्यो। जातको ज्यानमारा मनोविज्ञानले किशोरहरूको प्रेमलाई देख्न सकेन। नवराज र उनका साथीहरूलाई सिङ्गो समाजको नाम लगाएर एउटा जत्थाले विभत्स हत्या। मित्रहरू, यो घटनाले हामी सबैलाई लज्जित बनाएको छ। हामी कस्तो समाजमा छौँ सोच्न बाध्य बनाएको छ। अब म तपाईँहरूलाई यस्तो आमा बाबासँग भेटाउँछु नि, जसले यो रूढिवादी समाजले गर्दा गुमाएको आफ्नो छोरालाई सद्गत नगर्नुभएको 4 वर्ष पुग्यो। शिक्षण अस्पतालको सब गृहमा छोराको शव राखेर न्यायको खोजीमा निस्केका हरिभक्त र काली मिजारलाई म कार्यक्रममा स्वागत गर्दछु। आमा रुँदै रुँदै आउनुभयो, हेरिरहनु भएको थियो धेरै कथाहरू। मनमा के कुरा खेलिरहेको थियो, अहिले के छ मनमा, जे सोचिरहनु भएको छ, जे खेलिरहेछ त्यही भनिदिनुहोस्। त्यही त उसको नवराज उसको देश भयो के। 4 वर्षदेखि छोराको शवलाई शिक्षण अस्पतालमा राखिरहनु परेको छ। किन राखिरहनु पर्यो आमा यसरी? अब आज केही हुन्छ कि भनौँ, भोलि केही हुन्छ कि भनौँ, त्यही आशा गरेर राखिराखे। आज नि केही हुँदैन, भोलि नि केही हुँदैन, हुन चाहिँ
घटना के भएको थियो सम्झेर भनिदिनुहोस् न। बिर्सिन कति मन छ त्यो घटना जो बिर्सिन सकिएको छैन, तर एकपटक फेरि भनिदिनुहोस् न के भएको थियो। पहिला सुरुदेखि छ जुन अजित मिजा र कल्पना पराजुली एउटै क्लासमा पढ्ने, पढ्दा पढ्दै त्यहाँबाट लभ परेछ। अनि अब एसएलसी कटेपछि उनीहरू चाहिँ अब कस्तो भयो, एसएलसी कट्यो अब बिहा गर्ने भन्नेमा पुगेछ। 73 साल असार 25 गते घरबाट दुइटै भाइ हिँडेछन् बिहा गरेर। अनि 27 गते अब बोलाइयो नि त, अब कहाँ हो के हो घर आइज, हामीलाई चाहिँ धम्की आइसक्यो ल घर आइज भन्यो। अनि बोलाइयो अनि पाँचखाल प्रहरी कार्यालय लग्यो काभ्रेकै। त्यहाँ लगेपछि उमेर नपुगेको भनेर भन्यो। अब 18 र 17 वर्षको, अजित 18 वर्ष कल्पना 17 वर्षको भनेर उमेर नपुगेको भनेर त्यहाँबाट उसलाई छुटाइयो, आफ्नो आफ्नो जिम्मा लगाइयो। केटाको मैले लिएँ, केटीको बाउले लियो। अजितलाई धम्की आउन थाल्यो, त के गर्छस् मैले बिहे गरेँ भन्दै, यहाँ एकदम त बिना एकदम लडन त गरिरहेछ, बिहे गरेँ कि भन्दै भनेर त्यो कल्पना एकदम उइस आउनलाई गरेछ। ल त बिहे गरिदिए भनेर फोनबाट भनिदिए भनेर अजितलाई धम्की आयो। होइन म बिहे नगरेको कुरो म कसरी बिहे गरेको छु, म बिहे गरेको छैन भनेपछि अनि कल्पनाले 29 गते म भागेर भए पनि तिम्रो घरमा आउँछु भनेर भनेको थियो। अनि अजित चाहिँ अब 29 गते अब ऊ आउँछ भन्ने आशमा लिन आएछ। लिन आउँदै त्यो 29 गते नै ऊ गायब भयो। 29 गते त्यहाँ अपहरण गर्यो, 30 गते मलेखुमा उसको घटना घटेको रहेछ। कस्तो घटना भएको छ? तिर्पलको बिट त्यो डोरी काटेर उसलाई झुन्डाइया छ, एउटा हात यस्तो तल छ, एउटा गोडो तल यस्तो टेकाएको छ। त्यसरी झुन्डिरहेको अवस्थामा हामीलाई त्यो मेची महाकाली.com-ले फेसबुकमा हालेको रहेछ। त्यहाँबाट पत्ता लगाएर अनि 2 गते हामी आइपुग्दाखेरि त्यो लास गाडिसकेको छ। अनि अब त्यो खोइ त हाम्रो त्यो हेरौँ भन्दा त्यो लास गाडिसकेको छ, छेद विच्छेद छ, तपाईँहरूले हेर्न मिल्दैन, यो अब त्यत्तिकै चित्त बुझाएर जानुहोस् भन्यो भने आइसकेपछि लास त आफ्नो घर अर्कोको हेरेर जानु पर्यो। आखिर पोस्टमार्टम केही गरेको छैन, काहीँ चिरिया छैन, एउटा बटम खोलेको छैन, हात नारीमा अजित भनेर लेखिएको छ त्यो पनि गरेको छैन। पोस्टमार्टम गरे भनेको छ, पोस्टमार्टम गरेको छैन। अब त्यहाँ बल्ल बल्ल लिएर गयो, टिचिन लग्यो, टिचिनबाट यहाँबाट फोन गर्छ त्यहाँ नराख लास, पोस्टमार्टम गरेको छ त्यहाँ नराख्नु भनेर त्यहाँबाट टिचिनमा फोन गरिदियो। अनि होइन आज अब मान्छेको राति भइसक्यो, आज एक रात भए पनि राखौँ भनेर 2000 को बिल काटेर त्यो लास त्यहीँ राखेको, अहिलेसम्म त्यहीँको त्यहीँ छ। यो 4 वर्षको बिचमा मुद्दा चाहिँ कहाँ चलिरहेछ, न्यायको लडाइँ कहाँ पुगेको छ? अहिले न्यायको लडाइँ चाहिँ पुनरावेदनमा छ। अनुहारमा एकदम आइसिड हालेको छ, कपाल झरेको छ, 2 दिनमा त आइसिड त्यो कपाल झर्दैन, अनुहार कालो हुँदैन। अनि त्यसको परीक्षण गर भनेर परीक्षण गर्नको लागि अदालतले पत्र पठाएको छ, हस्पिटलले बोलाएको छैन। नम्बर छोडेर गएको छु मैले, बोलाउँछु भने बोलाएको छैन। एकातिर मुद्दा चलिरहेछ, छोराको सद्गत गर्न पाएको छैन, बेला बेला जाउँ लाग्छ, छोराको जन्मदिन आउँछ होला, आमा पुग्नुहुन्छ? म त गएकै थिएँ, अन्त हस्पिटलमा छ अरे भन्छन्, कहाँ हो के जानु। तपाईँ पुग्नु भएको छ, हेर्नु भएको छ पछिल्लो समय? पछिल्लो समय अस्ति यो 2 महिना अगाडि म पुगेको थिएँ, मैले त्यहाँ लास हेर्न मैले सकेको छैन। अब कसो गर्ने होला? अस्पतालले के भन्दैछ? अब अदालतले के भन्दैछ? अब त्यो परीक्षण गरियोस्, राम्रो खालको रिपोर्ट आइदियोस्, पक्ष नगरिकन त्यहाँबाट अब हामी चाहिँ त्यही अनुहार परीक्षणको लागि नै राखेको हौँ। त्यो राम्रोसँग आयो भनेदेखि हामी निकालेर त्यसलाई सत्कार गर्ने नै छौँ। अब छोरा त गए, हजुर, छोरा फर्किन्नन्, उनको आत्माले शान्ति पाओस् हामीले कामना गर्ने मात्रै हो। हजुर, तर हामी सबै तपाईँहरूको मनोभाव जे छ तपाईँहरूको साथमा छौँ। कसो भयो भने छोराले न्याय पाउँछ जस्तो लाग्छ? आमाको मनले के भन्छ? आमा के गर्ने होला? अब शान्ति त के गर्नु, अब शान्ति पाउँथ्यो होला, 4 वर्ष भइसक्यो। आफूलाई पनि दुखिया घाउ कोट्टा के खाटा पसिया घाउ कोट्टाइरहनु पर्छ। अब केही न केही गर्छौँ हामी भन्नुहुन्छ, खोइ कहिले गर्ने हो, के गर्ने हो।
अनि एक मान्छे अब त्यो मुइना सुनार पनि 10 वर्ष छ त अर्को पार लाओ न केही हुन्छ कि जस्तो नि आशा नि लाग्छ एक मन अब बाला हुर्काइयो बढाइयो पढाइयो अब ठुलो भएपछि यसो कमाइ हामीलाई सोचेर त आफू निकालेर बढ्नुपर्छ पढाउनु नि कति गाह्रो भयो होला 17-18 वर्ष 19 वर्षका भए आमा यस्तो पनि लाग्छ कि मानिलिउँ हामी दलित थिएनौँ भने मेरो छोरा आज जीवितै हुन्थ्यो भन्ने लाग्छ पुरुष महिला दुई जात अरू जात भातको सवाल थिएन अहिले जमाना पनि तिनीहरूले अब तिनीहरूलाई त्यत्तिकै छोडिदिएर मेरो छोरालाई नमारिदिया भए पनि केही न केही गरेर त खान्थे होला नि होइन कहाँ कहाँ उहाँ धादिम लगाएर मर्ने भइदिएको त मेरो छोरा 5 सालमै झुन्डेर आफै मर्ने भयो त 5 सालमा डोरी नाम्ला बना बुटा कति थियो 5 सालमै मरिहाल्थ्यो धादिम गरेर मर्थ्यो त एउटा उसमा झुन्ड्याएर केही नगरिदिया भए अब बरु हातबाट मात्रै यदि झपड कुटपिट गरे भए उपचार खर्च गरेर भने हाम्रो बचाउँथ्यौँ होला झेलतिर चौकीतिर थुनिदिया भए हामी जसरी निकाल्थ्यौँ होला अब नआउने बाटै पार्दैछ भयो नि अब मलाई त यस्तो भयो अरू चाहिँ दिदीबहिनीहरूलाई कसैलाई नि यस्तो नपरोस् यस्तो अहिले 4 वर्ष बितिसक्यो आमाले बगाउँदै गर्नुभएको आँसु हेर्दै गर्दा देशका प्रतिको समाजका प्रतिको हाम्रो कर्तव्य थाहा हुन्छ भन्ने मलाई लाग्छ हामी सत्यको पक्षमा छौँ न्यायको पक्षमा छौँ तपाईहरूको न्यायको लडाइँको साथमा छौँ छोराको आत्माले शान्ति पाओस् तपाईहरू यहाँसम्म आइदिनु भयो आमा बुबा तपाईहरू दुवैलाई धेरै धेरै धन्यवाद छ मनैभरि प्रेम बोकेर गएको आफ्नो छोरालाई जातको घृणाको आरणमा पार्नेहरूलाई सजाय कहिले हुने हो हरिभक्तज्यू र कालीजीलाई थाहा छैन जातको कसीमा राखेर नहेरेको भए नि अजितको सब आज शिक्षण अस्पताल होइन कहीँ मुस्कुराइरहेको प्रेमका साथ हुने अजितको प्रेमलाई यो समाजले जरैबाट उखालेर फाल्यो तर अनिल परियार र आरती लम्सालले भने आफ्नो प्रेमलाई फुलाएर छोड्नु आउनुहोस् पत्रकारद्वय अनिल परियार र आरती लम्साललाई स्टेजमा स्वागत अनिलजी तपाईको जस्तै नाम भएको अजित तपाईको जस्तै काम गरे प्रेम शिक्षण अस्पतालमा सुनिहाल्नुभयो तपाईलाई डर लागेन यस्तो प्रेम गर्नका लागि मलाई चाहिँ डर भन्दा पनि मैले मेरो प्रेमलाई वास्तविकतामा परिणत गर्नका लागि गर्नुपर्ने केही कामहरू थिए जस्तो हामी जुन सामाजिक संरचनामा छौँ अजितदेखि लिएर धेरै पहिला अब सेती दबाईकै कुरा गरौँ उहाँदेखि पछिल्लो पुस्तासम्म आइपुग्दाखेरि जुन सामाजिक बन्धनहरू जुन कठिनाइहरू प्रेमले भोग्नु पर्यो त्यो प्रति एकदमै सजग नै थिएँ मेरो प्रेमलाई मैले वास्तविकतामा परिणत गर्नका लागि गर्नुपर्ने सामाजिक जुन जुन कार्यहरू थियो खास गरी जुन सामाजिक बन्धनका कुराहरू थिए यी बन्धन तोड्नका लागि मैले जुन चाहिँ मसँग शैक्षिक हिसाबले आर्थिक हिसाबले कानुनी हिसाबले सुरक्षाको हिसाबले जुन हिसाबले लड्नु पर्नका लागि मैले आफूलाई पूर्व तयारी अवस्थामा पनि राखेको थिएँ आरतीजी प्रेम प्रस्ताव कसले राख्यो तपाईँले राख्नुभयो कि अनिलजीले उहाँले नै राख्नुभयो के भन्नुभयो अनि पहिलोचोटि प्रस्ताव राख्ने बित्तिकै तपाईँले चाहिँ के भन्नुभयो उहाँले यस्तो समयमा प्रस्ताव राख्नु हामी त्यो बेलामा खाजा खाँदै थियौँ हामी सँगै काम गर्थ्यौँ क्लासिक एफएममा सन् 2009 तिरको कुरा हो अनि सँगै सकियो काम अनि खाजा खान गयौँ अन्त खाँदै गर्दाखेरि चम्चा उचाल्नु र उहाँले भन्नु एकैचोटि अनि तुरुन्तै त प्रतिक्रिया केही जनाइनँ मैले पनि अब त्यो के भन्ने अवस्थामा भयो कसरी भन्नुभयो हिचकिचाउँदै डराउँदै भन्नुभयो कि मजाले भन्नुभयो भन्नुभयो कसरी भन्नुभएको थियो ठ्याक्कै सम्झिदिनु नि त ठ्याक्कै मेरो मलाई चाहिँ बेला पनि भन्छन् बेला भन्ने बेला हजुर भन्नु यसरी म तिमीलाई माया गर्छु भन्नुभयो सिधै बेला म तिमीलाई माया गर्छु भन्नुभयो अनि त्यो चम्चा मुखमा राखौँ कि प्लेटमा राखौँ भनेर त्यस्तो अवस्थामा पुर्याउनु भयो
अनि त्यतिखेरै त प्रतिक्रिया जनाइन मैले सोचेँ राम्रोसँगै अनि स्वीकारेँ। उहाँले कति समय सोच्नुभयो? त्यस्तो लागेन। सोच्नु चाहिँ के भयो? तपाईँले सोच्दै गर्दा के सोच्नुभयो भनिदिनुहोस् त ठ्याक्कै। मलाई चाहिँ सँगै काम गर्नु भएपछि उहाँ आएको गएको त्यो बोलेको सबै मन पर्थ्यो, बेसी मन पर्थ्यो स्माइल। अनि त्यस पछाडि अलिकति ढिलाउँदाखेरि पनि कहाँ हराएर होला अहिलेसम्म नआएर भन्ने जस्तो हुन्थ्यो। अनि अरू त केही पनि सोचिनँ, ती सबै मलाई त्यो जुन फिल हुन्थ्यो ल्याक्नेस त्यो चाहिँ माया रहेछ भन्ने सोचेँ मैले। अनि हुन्छ भने अनिल परियार दुईटा शब्द छ नि, अनिल बढी सोचिरहनु भएको थियो, त्यहाँनिर कहीँ परियार भन्ने कुराले परियार भन्ने शब्दले मेरो त्यो सोचमा ठाउँ नै पाएन। अनिल भन्ने मात्रै आएर त्यो स्माइलिङ फेस मात्रै आइरह्यो। अनि घर परिवारलाई जानकारी तपाईँले गराउनुभयो कि उहाँ आफैले भन्नुभयो कि उहाँहरूले कहीँ आफै अन्तैबाट थाहा पाउनुभयो? हामीले त्यो पहिला त आँटै गरेनौँ। अनि उहाँले मलाई भन्नुभयो यस्तो हुन्छ, उहाँले त धेरै आउनु भएको कुरा अनि समस्या हुन्छ भनेर धेरै डराउनुहुन्थ्यो। अनि मैले पनि बाबाले त्यस्तो केही पनि गर्नु, मेरो परिवार एकदमै बुझ्ने परिवार छ, नडराउनुहोस् भन्थेँ मैले। अब भन्ने कि नभन्ने भन्ने अन्यलमा पुग्यो अन्ततः। मैले होइन केही हुँदैन भनेर त्यो बल दिँदा पनि उहाँले जित्नुभयो क्या। उहाँले चाहिँ होइन यो गाह्रो छ भन्ने कुराले जित्यो। अनि हामी भन्ने आँटै गरेनौँ अनि भाग्यौँ पहिला चाहिँ। अनिलजी समाचारहरू धेरै लेखिरहनुहुन्थ्यो तपाईँ होइन, पत्रकार भएको नाताले। अनि यो जात त्यो जातको कारणले भनेर आएको समस्या सुनिरहनु भएको थियो। बाहुनकी छोरी हो, प्रस्ताव राख्दा के होला अथवा भोलि परिणाम के होला भन्ने डर कहीँ आयो क्या? डर भन्दा पनि मलाई अब मैले गर्ने कदमले मलाई चाहिँ फाइदा हुन्छ। अब उहाँको बुवालाई चाहिँ के हुन्छ त्यो समाज बन्धन, अब उहाँ आफै पनि म आफै पनि बहिष्करणमा परेको, फेरि अर्को मेरो कारणले गर्दाखेरि कोही अर्को मान्छे फेरि बहिष्करणमा पर्ने हो कि भन्ने एउटा भय चाहिँ थियो। प्रेम चाहिँ उहाँलाई गर्दै हुनुहुन्थ्यो, चिन्ता चाहिँ उहाँको पिताजीको गर्दै हुनुहुन्थ्यो। किन थियो अलिअलि थियो, किनभने मैले उहाँको बुवालाई, उहाँ पनि संसारकर्ममा हुनुभएको हिसाबले मैले राम्रोसँग चिनेको थिएँ। ब्राह्मण समाजभन्दा बाहिरको एकजना व्यक्ति पनि थियो, उहाँमा पनि एउटा मानवीयता त हुन्छ, समाजप्रतिको दायित्वबोध त हुन्छ। आखिर यही समाज हो, जकडिएकै समाज हो, हामीले जे गरे पनि उहाँले पनि केही न केही यो बन्धन झेल्नुपर्छ भन्नेप्रति चाहिँ म सचेत नै थिएँ। त्यो हिसाबले अलिकति कहीँ न कहीँ मैले कसैलाई हट गराइरहेको छु है भन्ने चाहिँ भएको थियो मलाई। तपाईँहरूको प्रेमको बारेमा परिवारलाई जब जानकारी गराइयो तपाईँको परिवारमा के प्रतिक्रिया आयो? तपाईँको परिवारमा के प्रतिक्रिया आयो? मेरो परिवारमा अभियसली अब मैले काठमाडौँमा आएर जाहिर खाइसके पछाडि एक लेभलको पढाइ पुरा गरिसके पछाडि विवाह गर्नुपर्छ भन्ने प्रेसर त थिनै थियो। अनि मैले घरमा अलिअलि त उहाँको बारेमा सुइको दिइसकेको थिएँ, म आफ्नो हिसाबले विवाह गर्छु भनेर। मेरो घरमा त खासै त्यस्तो गाह्रो भएन, तर उहाँको घरमा जब बुवालाई भनिसके पछाडि स्वाभाविक रूपमा मैले एकचोटि भन्न चाहिँ भनेको हो उहाँलाई। अब केही समय चाहिँ लाग्छ भन्ने हिसाबले त्यस्तो बुवाको नकारात्मक प्रतिक्रिया मलाई कहाँनिर चाहिँ म असाध्यै भाग्यवान ठान्छु भने मैले चाहिँ म जोसँग विवाह प्रस्ताव राखेँ उहाँ त्यस्तो धेरै जड एउटा सामाजिक बन्धनमा परेको व्यक्ति हुनुहुन्थेन। मैले उहाँलाई पनि मन चाहिँ जितेँ कि जस्तो चाहिँ लाग्छ त्यो बेलामा। तपाईँको परिवारको के आयो प्रतिक्रिया? कसरी विश्वासमा लिनुभयो? मेरो बुवाको एउटा कमजोरी म हो होइन। अनि बुवाले मलाई सानैदेखि जे भन्यो त्यही सधैँ पुऱ्याएरै हुर्काउनु भएको थियो र यो कुरा पनि मलाई पुर्याउनुहुन्छ बुवाले भन्ने एउटा त्यो कन्फिडेन्स लेभलले जित्यो। अनि बुवाले त्यो छोरीलाई यसरी हुर्काएको छोरीलाई नाइ भन्नै सक्नु भएन, अन्तत बनाएर छाड्यो। अन्ततमा त आयो, पहिलोचोटिमा चाहिँ अलिकति अप्ठ्यारो मान्नुभयो कि के भयो? आँटै आएन नि त, उहाँले तर्साइरहनु भएको थियो। हामी सँगै घुम्न जान्थ्यौँ हाम्रो टिम, अनि त्यो फोटोहरू फेसबुकमा अनि यो सर्कलमा हामी निकट होइन भने त्यो कुरा त्यो जानकारी बिस्तारै बिस्तारै स्लो डोज गइरहेको थियो। अनि सुरुमै त्यो हामी भागेको सिधै भाग्यो। अनि बाबाले पनि हुन्छ भन्ने अनि भाग्नु चाहिँ किन पर्यो त? फेरि हाँसी खुसी हुनुहुन्छ त? अहिले त हाँसी खुसी छौँ, त्यो आँट नआएर त्यो बेलामा सिधै फेस कसरी गर्ने त? तर छोरीको मायालाई हेरेर बाबाले पनि आमाले पनि जातको कुरालाई भन्दा प्रेमको कुरालाई जोड दिनुभयो। मित्रहरू, प्रसिद्ध गीतकार, रचनाकार, कवि डाक्टर नवराज लम्सालकी छोरी हुनुहुन्छ आरतीजी। छोरीको प्रेमलाई यसरी कदर गरेर प्रेमको जोडी बाँधिने बाबालाई आमालाई सम्मान गरौँ। तपाईँहरूले त यसरी प्रेम जित्नुभयो, हाँसी खुसी हुनुहुन्छ अघि। कैयौँले त
तपाईँहरूले नि समाचार लेखिरहनुहुन्छ नि, यो समाचार कहिलेसम्म लेख्नुहुन्छ होला तपाईँहरूले कि आफ्नो प्रेम सफल भएको देखिरहने, अरूको समाचार चाहिँ लेखिरहने? किन मारिन्छन् होला कि प्रेम गर्दाखेरि? विभेदका अन्य कुराहरू पनि कम हुँदै गएको देखिन्छ, तर जब अन्तर्जातीय विवाहको कुरा आउँछ नि त्यहाँ गएपछि टक्क रोकिने अवस्था हुन्छ क्या समाज। राज्यको जुन संरचना छ यो संरचनामा दलित कम्युनिटीको कहिले पनि पहुँचै पुगेन। जस्तो तपाईँ 46 सालको आन्दोलन भन्नुभयो, 36 सालको आन्दोलन भयो, पछिल्लो 62-63को आन्दोलन भन्नुभयो, जति पनि आन्दोलन हुन्छ अब तत्कालीन जनयुद्ध नै किन नभयो, यी आन्दोलनमा अग्रपङ्क्तिमा खटिने चाहिँ दलित समुदाय। तर जब जब परिवर्तन भइसक्छ त्यसपछि राज्यको स्रोत साधनमा अलिकति आफ्नो अधिकार खोज्ने बेलामा कहिले पनि उहाँहरूको पहुँच पुग्दैन, दलित समुदायको पहुँचै पुग्ने अवस्था छैन। त्यस्तो अवस्थामा चाहिँ के हो भने यो पहुँचको लागि अब बिस्तारै सामाजिक आर्थिक र चाहिँ राजनीतिक क्षेत्रमा बिस्तारै पहुँच पुर्याउने हो कि, अनि त्यो आधारमा मात्रै आफ्नो चाहिँ अब यो अन्तर्जातीय विवाहदेखि लिएर अरू मुभमेन्टमा पनि अगाडि चाहिँ बिस्तारै सफलता पाउन सकिन्छ कि भन्ने समग्रतामा जातीय विभेदको कार्यक्रममा हामी केन्द्रित रहेका छौँ। ऐनाको 2टा एपिसोडमा अन्तर्जातीय विवाह गरिरहनुभएका अथवा अन्तर्जातीय विवाह गर्ने तयारीमा प्रेम गरिरहेका जोडीहरू त हुनुहुन्छ नि हजारौँको सङ्ख्यामा। यसलाई सहज कसरी बनाउने? यसलाई सामान्य विषय हो कि प्रेम गर्ने भनेर सर्वस्वीकार्य? मेरो पनि त्यही कन्सर्न हो। जस्तो म आफै पनि अन्तर्जातीय विवाह गरेको कारण हाम्रो यो अन्तर्जातीय विवाह कसरी सक्सेस भयो भने जस्तो भावनामा डुबेर प्रेम मात्रै सबै कुरा हो भन्ने कुरा पनि हुँदैन। यो यस्तै चाहिँ घटनाक्रम अरू समुदायमा पनि हुनसक्छन्। त्यही भएर मैले के भनेको भने विवाह गरिसके पछाडि मेरो विवाहलाई चाहिँ म मेरो प्रेमलाई भनौँ अझलाई म कसरी चाहिँ सफल बनाउँछु भन्ने कुरामा त कमसेकम कानुनी हिसाबले शैक्षिक हिसाबले म कुन अवस्थाबाट गुजिरहेको छु। जस्तो तपाईँको 20 वर्षभन्दा चाहिँ कम उमेरमा त कानुनले सबै चाहिँ समुदायका व्यक्तिहरूलाई त रोकेको छ नि, होइन? त्यो विषयमा पनि जानकारी हुनु पऱ्यो। विवाह गरिसकेपछि सुरक्षा निकाय र अन्य क्षेत्रहरूमा चाहिँ के छ मेरो अवस्था भन्ने विषयमा पनि जानकारी हुनु पऱ्यो। यस्ता विषयहरू कम्तीमा चाहिँ यी विषयहरू जानकारीमा आयो भने चाहिँ अलिकति यस्ता जुन अब हामीले अझै मिजारको घटना देख्यौँ, चाहिँ हाम्रो रुकुम पश्चिममा भर्खरै चाहिँ नवराज विकहरूको घटना देख्यौँ, यस्तो घटना चाहिँ रोक्न सकिन्छ कि भन्ने हो मात्रै। मित्रहरू, प्रेम गर्ने यो देशका सबै जोडीले उहाँहरूले जस्तै यसरी नै आत्मविश्वास प्राप्त गरून्, यसरी नै सफलता खुसी प्राप्त गरून्, अनि त्यो प्रेमलाई साथ दिने बाबाआमा पनि यसरी नै प्राप्त गरून्। कार्यक्रममा तपाईँहरूको सहभागिताका लागि धेरै धन्यवाद दिँदै तपाईँहरूको प्रेमको जोडी सदैव सुखी खुसी रहन सकोस्, हार्दिक शुभकामना पनि। मित्रहरू, म र म जस्तै थुप्रै गैर दलितहरू जातको कारणले भएका धेरै विभेदका घटना, धेरै अपराधको घटनाका साक्षी भएका छन्। आज मैले विभेदको धेरै कथाहरू साक्षीका रूपमा सुनाएँ। जातका कारणले मेरा लागि कहिले कसैले पनि ढोका बन्द गरेन, स्कुल बन्द भएन, अपमानको शब्द सुन्नु परेन, मन्दिरको ढोकामा रोकिनु परेन, आत्मसम्मानमा ठेस पुगेन। त्यसैले मसँग भोग्नेका जस्तै कथा छैनन्। तर तपाईँ हामी यही समाजका छौँ नि। मानव सभ्यताकै कलङ्कको, जातीय विभेदको यी कथाहरूको हामी साक्षी छौँ। यस्तो समाज कहिले पनि विकासको प्रगतिमा उचाइमा पुग्न सक्दैन जसले सडक फराकिलो बनाउने सोच्छ र मस्तिष्कलाई चाहिँ साँगुरो बनाउने सोच्छ। जातका आधारमा हुने हत्या, बलात्कार जस्ता अपराधले हाम्रो शिर झुकिरहेको छ। हामी आज साक्षी बसेका छौँ विभेदको कथाहरू। तर अब हामी जातको जालो च्यातेर ज्यानमारा जातिवादी व्यवस्थालाई बदलेर फालेर प्रेमको, विश्वासको, सहकार्यको, सहअस्तित्वको व्यवस्थाको साक्षी पनि बन्न पाउनुपर्छ। यो दलित समुदायको लागि मात्रै होइन है, विभेद मुक्त समाजमा बस्न चाहने हामी सबैका लागि। हामी अब विभेदको समाजलाई बदलेर विवेक भरिएको समाज बनाउन चाहन्छौँ। हो, हामी अब परिवर्तित समाजको साक्षी बन्न चाहन्छौँ। आफ्नो प्रस्तुतिको लागि गायक विश्व नेपाली, बाँसुरीमा दीप्सन श्रेष्ठ र गिटारमा सागर मल्ललाई निमन्त्रण गर्दै आजको कार्यक्रमबाट म बिदा माग्छु। अर्को हप्ता भेटौँला। नमस्कार।
तिमीले थुनेको नर्कलाई तोडेर यहाँ आइपुगे हजारौं वर्ष हिँडेर तिमलाई सोध्न आइपुगे तिमीले थुनेको नर्कलाई तोडेर यहाँ आइपुगे हजारौं वर्ष हिँडेर तिमलाई सोध्न आइपुगे हजारौं वर्ष हिँडेर तिमलाई सोध्न आइपुगे ए मन भएको मान्छे मनलाई सन्चै छ कि बिरामी मनलाई सन्चै छ कि बिरामी हे ज्ञान भएको मान्छे ज्ञानलाई सन्चै छ कि बिरामी ज्ञानलाई सन्चै छ कि बिरामी फलाम पगाली कानमा दाग्यो तर सकेनौ मेरो ज्ञानलाई छेक्न फलाम पगाली कानमा दाग्यो तर सकेनौ मेरो ज्ञानलाई छेक्न म धातुलाई फुल झैं फुलाउँदै आए म धरतीलाई उर्वर बनाउँदै आए छुन नहुने अछुत बनायो तर सकेनौ मेरो सम्मानलाई बुझ्न म त तिम्रो यो बस्तीलाई सिँगार्दै आए हजारौं वर्ष हिँडेर तिमलाई सोध्न आइपुगे हजारौं वर्ष हिँडेर तिमलाई सोध्न आइपुगे हे मान भएको मान्छे मानलाई सन्चै छ कि बिरामी मानलाई सन्चै छ कि बिरामी ए इमान भएको मान्छे इमानलाई सन्चै छ कि बिरामी इमानलाई सन्चै छ कि बिरामी हे इमान भएको मान्छे इमानलाई सन्चै छ कि बिरामी इमानलाई सन्चै छ कि बिरामी Thank you. The Horizon Multimedia को प्रस्तुति Global IME Bank presents Aina in association with Chaudhary Foundation, powered by ING Group. Title sponsor Global IME Bank, सबैका लागि बैंक. In association with Chaudhary Foundation, powered by ING Group,
transforming lives through education. Co-sponsored by Machapusri Bank Limited, Sabal, Utkrishta, Evam Vistarit. Supported by 2 PM Noodles, life's awesome. Fueled by PLO Lubricants, an ISO certified company. Education partner, Expert Education and Visa Services. Rely on expert. Remittance partner, City Express Money Transfer. जहाँ नेपाली त्यहाँ City Express.